अब यहाँले क्यामेरा यता तेर्साउनुहोस् त ऊ त्यो बोर्ड हेर्नुहोस् त त्यहाँ कहाँ छ बस बिसाउनेमा प्रतीक्षा गरेर बस्ने ठाउँ कहाँ छ त्यहाँ एउटा बोर्ड हेर्नुहोस् त एउटा बोर्ड ल्याउँदैन। यो पार्किङ उठाउने भनेको चाहिँ गुन्डाहरू हुन्, यो गुन्डागर्दी हो। तपाईँहरू गुन्डागर्दी गर्नुहुन्छ, ठेकापट्टा गर्ने चाहिँ सबै गुन्डागर्दी हुनुहुन्छ। तर यो प्रक्रियामा गइरहेको छैन हामी त। पार्किङ गर्ने कहीँ ठाउँ छैन, किचाघान छ, पार्किङको कुनै व्यवस्थापन छैन। अधिकार त छ तपाईँहरूलाई, नैतिकताले पार्किङ शुल्क उठाउन दिन्छ, त्यो पनि त्यत्रो ढाड सेक्ने गर्छ, त्यो पनि यो कोभिडको समयमा, यो महामारीको समयमा। के गर्नुभएको सर? मलाई चाहिँ सैद्धान्तिक हिसाबले यो गलत भएको छ जस्तो लाग्दैन। जस्तालाई तस्तै ढिँडालाई निस्तै गर्न हामीलाई पनि आउँछ र त्यसको मूल्य महानगरपालिका ठुलो चुकाउनु पर्नेछ। नागरिकसँग शुल्क उठाएर महानगरपालिकाले हिनामिना गर्यो, महानगरपालिकालाई किन शुल्क दिने? अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई यदि हामीले पार्किङको ठेका लाउँदा अनियमितता गरेका छौँ भने छानबिन गरिदिन अनुरोध गर्छु। महेन्द्र पुलको बाटोको ठ्याक्कै चोकको हालत यस्तो छ। लाज बचेको छ भने चाहिँ टिभी हेरेर लाज मानेर बस्नु, खाल्टा पुर्न पाऊँ भनेर यो निवेदन यहाँको वडा अध्यक्षलाई छोड्नको लागि आएको छु। तपाईँलाई मैले पुर्दिनुहोस् भन्न भनिनँ, तपाईँलाई पुर्दिनुहोस् भन्न मैले भनेकै छैन। म आफै पुर्छु, त्यसको जानकारी मात्रै गराउन आएको म तपाईँलाई। त्यही त भने झन् सजिलो भइहाल्यो त। अपिल त्रिपाठी गण्डकी टेलिभिजन मैले अध्यक्षज्यूलाई यो हस्तान्तरण गरेँ। यो खाडल पुर्ने कुन तपाईँले अनुमति माग्नुभयो? बिरामीलाई चाहिँ हस्पिटलमा लिने होला न कारागारमा लग्ने काम भएको छ सर। विप्लवको नेता भएको हिसाबले मलाई सिद्ध्याउन खोजियो भन्ने लाग्यो हो। एउटा आस्था उस राख्दैमा व्यक्तिलाई त्यसरी मार्नु, अब कारागारबाट 3 बजेसम्म उहाँलाई पर्वतकै अस्पतालमा पनि नपुर्याइकन 3 घन्टा त्यहाँ किन राखियो म्याम? मान्छे ढलेको मान्छेलाई जुन अपरेसन हुनुपर्ने थियो त्यो अपरेसन हुन सकेन, उहाँको अपरेसन किन नगरे? अपरेसन गर्नको लागि हाम्रो कारागार प्रशासनले नमस्कार, गण्डकी छड्केमा स्वागत छ। मेरो नाम अपिल त्रिपाठी हो। नेत्र विक्रमचन्द विप्लवले नेतृत्व गरेको पार्टीको म्याग्दी जिल्लाका एकजना नेता जो पर्वत जिल्लाको कारागारमा जेल जीवन बिताइरहेका थिए, उनी अकस्मात बिरामी हुन्छन् र अस्पतालमा उपचारको क्रममा निधन भएको भनेर बताइएको छ। तर उनको निधन स्वाभाविक नभएको राज्यले विद्रोही विप्लव नेतृत्वको पार्टीको नेता भएकै कारणले षड्यन्त्रपूर्ण हिसाबले मृत्युको मुखमा पुर्याएको आरोप प्रशासनमाथि लागेको छ। विप्लव आफैले विज्ञप्ति जारी गरेका छन्, यतिसम्म कि धौलागिरी बन्दको आह्वान समेत गरियो। आज शव झन्डै 1 हप्ता हुन लाग्दासम्म उठेको छैन। पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा ती मृतकको शव अहिले राखिएको छ। आफन्तजनहरू, परिवारजनहरू शव मुन्न मानिरहेका छैनन्। यो विषय आजको कार्यक्रममा हामी रिपोर्टिङ गर्दैछौँ। यस विषयमा आजकै कार्यक्रममा पोखरा महानगरपालिकाले सडकमा राखिएका सवारी साधनहरूको पार्किङ शुल्क उठाउने गरी गरेको ठेक्का सम्झौता, त्यसलाई कार्यान्वयनमा ल्याइसके पछाडि नागरिक स्तरबाट त्यसको चौतर्फी विरोध भएको छ, प्रदर्शन समेत भएको छ। महानगरपालिकाको गेटमा दिनौँ जसो प्रदर्शन र नाराबाजी भएको देख्न सकिन्छ। महानगरपालिकाले पार्किङ शुल्क उठाउने अधिकार राखे पनि नैतिकता भने गुमाइसकेको भन्ने विषय छ। महानगरपालिकामाथि गम्भीर आरोपहरू छन्। महानगरपालिकाले सेटिङमा ठेक्का सम्झौता गरेको सम्म आरोप विरोधकर्ताहरूले लगाएका छन्। लफडा छ। महानगरपालिकाले मोटरसाइकलको प्रतिदिन 10 रुपियाँ, चारपाङ्ग्रे साना सवारी साधनको प्रति घन्टा 20 रुपियाँ र ठुला सवारी साधनको प्रति घन्टा 30 रुपियाँको दरले पार्किङ शुल्क तोकेको छ। कोरोना महामारीको यो समयमा तोकिएको यो पार्किङ शुल्कले जनताको ढाड सेक्ने प्रदर्शनकारीहरू, विरोधकर्ताहरू, नागरिकहरूले बताइरहेका छन्। पार्किङको यो लफडाको विषयमा हामीले महानगरपालिकासँग गम्भीरतापूर्वक जवाफ लिएका छौँ। ठेका लिने ठेकदार कम्पनीका प्रतिनिधिसँग गम्भीरतापूर्वक जवाफ लिएका छौँ। केही प्रदर्शनकारीका प्रतिनिधि भनाइहरू पनि छन्। यसलाई प्रस्तुत गर्नुभन्दा अगाडि आजको एउटा पहिलो र सानो विषय प्रस्तुत गर्ने अनुमति चाहन्छु। यो विषय एकदमै सानो छ। यो विषय एकदमै सानो छ। यो विषय हो सडकको खाल्टोको, सडकका खाल्टाहरूको। यो सामग्री हेरौँ। जसमा पोखराको अत्यन्तै व्यस्त चोक, मुख्य बजार महेन्द्र पुलमा छु। महेन्द्र पुलको ठ्याक्कै चोकमा उभिएर म यति बेला बोलिरहेको छु। हजारौँ सवारी साधनहरू यहाँ एक दिनमा आवत जावत गर्छन्। हजारौँसम्म त लाखौँ यात्रुहरू यहाँबाट आवत जावत गर्छन्। ठ्याक्कै चोकमा पर्यटकीय सहर पोखराको मुख्य बजार महेन्द्र पुलको बाटोको ठ्याक्कै चोकको हालत यस्तो छ। यो खाल्टो तपाईँले देखिरहनु भएको छ। यो खाल्टो महेन्द्र पुलको चोकमा यत्रो इनार जत्रो यत्रो खाल्टो छ। यो खाल्टो सडक विभागले पुर्नुपर्ने हो कि महानगरपालिकाले पुर्नुपर्ने हो कि अथवा कसले पुर्ने हो त्यो कुरा छोडिदिउँ एकछिनलाई। यो खाल्टो आज हामी पुर्छौँ, हुन्छ?
हुन्छ कि हुन्न होला अथवा के हुन्छ होला यो लगायत यहाँ केही खाल्टाहरू छन् ठुला खाल्टाहरू माथि पालिखे चोकमा पनि म तपाईँलाई लिएर जान्छु जस्तो यो चाहिँ महेन्द्र पुलभन्दा थोरै माथि पालिखे चोक म चाहिँ करिब 200 मिटर जति माथि आएँ होला यत्रो खाल्टा छन् यो खोलो जस्तो त्यो बाटो हो कि खोलो हो यो सिम्पल कुरा छ एउटा खाल्टो पुर्ने कुरा सिम्पल एकदमै सिम्पल कुरा हो यति एउटा सिम्पल खाल्टो नपुर्नाले सवारी साधन त्यस्तै दुर्घटना भइरहेका हुन्छन् सवारी साधनमा क्षति त्यस्तै भइरहेको हुन्छ टाइम त्यसरी नै किल भइरहेको हुन्छ जाम त्यसरी नै बढिरहेको हुन्छ यो खाल्टो आज हामी पुर्छौँ यो खाल्टो हामीले पुर्दाखेरि यो खाल्टो पुर्नुपर्ने निकायहरूलाई लाज पचेकाहरू छन् भने लाज पचाएर बस्छन् लाज बचेको छ भने चाहिँ टिभी हेरेर लाज मानेर बस्छन् तर यो खाल्टो हामीले पुरेको देखाएर कुनै ठुलो काम गऱ्यौँ ठुलो उपलब्धि गऱ्यौँ भन्न खोजेको होइन यो बाटो चाहिँ म गण्डकी टेलिभिजनमा मेरो अफिसमा जाँदाखेरि म कम्तीमा आउने र जाने गर्नुपर्छ यो बाटोमा आवत जावत गर्दाखेरिको पीडा मलाई थाहा छ मैले मेरो लागि गरेँ म अरू ठुलो कुरा गर्दिनँ मेरो लागि मैले बाटो पुरेँ मलाई अप्ठ्यारो भएर बाटो पुरेँ तर सौभाग्य के प्राप्त भयो भने मलाई मात्रै अप्ठ्यारो भएको छैन दुनियाँलाई अप्ठ्यारो भएको छ दुनियाँले सहजता अनुभव गर्नेछन् महानगरपालिका वडा नम्बर 3 को वडा कार्यालयमा आइपुगेको छु म यो निवेदन दिनको लागि खाल्टा पूर्ण पाऊँ म खाल्टा पुर्छु खाल्टा पूर्ण पाऊँ भनेर यो निवेदन यहाँको वडा अध्यक्षलाई छोड्नको लागि आएको छु अरू मेरो केही गुनासो छैन अहिले खाल्टा किन पुर्नु भएन अथवा यति काम पनि किन गर्नु भएन म केही प्रश्न गर्दिनँ पूर्ण दिनुहोस् खाल्टा अनुमति दिनुहोस् निवेदन चाहिँ यहाँलाई छोडेँ मैले ठेकेदारलाई भनेर त्यहाँ अलिकति टालिउन भनेको अब त्यो सडकको र महानगरको यही किताले गर्दाखेरि त्यो नपुरिएको हो तुरुन्त आज त शुक्रबार भयो यो निवेदनको ब्यौरा राम्रोसँग पढ्नु भएन तपाईँले मैले जुन दुर्घटना भइरहेको जुन पालिके चोकनिर त्यो 9 नम्बर 4 नम्बर र 3 नम्बरको ठाउँ हो महानगरको झन् सेन्टर ठाउँ हो होइन मैले तपाईँसँग केही पनि सहयोग मागिनँ मैले तपाईँलाई के मात्रै जानकारी गराएँ भने म त खाल्टा पुर्छु भनेर तपाईँ यहाँको स्थानीय सरकार भएको भएर त्यो जानकारी गराएँ तपाईँलाई मैले पुर्दिनुहोस् भन्न भनिनँ तपाईँलाई पुर्दिनुहोस् भन्न मैले भनेकै छैन म आफै पुर्छु त्यसको जानकारी मात्रै गराउन आएको म तपाईँलाई त्यही त भने झन् सजिलो भइहाल्यो त तपाईँ एउटा योग्य पत्रकार हुनुहुन्छ तपाईँको उत्कृष्ट कामको प्रशंसा पनि गर्न चाहन्छु यो जुन झकझकाइ दिनुभयो यसको लागि जस्तै वडा स्तरीयबाट के गर्न सकेको छ म अबिल भाइसँग गण्डकी म बेलुका हामी 7 बजे 7:30 बजेतिर चाहिँ पुर्ने कार्यक्रम छ सुन्नुहोस् न त्यो पुर्ने कार्यक्रममा चाहिँ वडाले केही सहयोग गर्न सक्ने भयो अथवा केही समन्वय गर्न सक्ने भयो भने त्यसको लागि हामी स्वागत गर्छौँ अहिलेलाई चाहिँ हामीले सरकारले गरेन वडाले गरेन भनेर गुनासो गर्न आएको प्रश्न गर्न आएको होइन बारम्बार त्यहाँनिर ऊ भयो भनेर भन्दै थियो मैले तुरुन्तै त्यहाँ पुर्ने काम थियो एउटा सहयोग के भयो भने बढाल्नु पर्ने ठाउँमा हावाले उडाएर यसलाई फेरि अति नहोला तर ठ्याक्क संयोग त्यो भएको हुनाले एकदम गुनासो गरिराखेको हुँदाखेरि जुन मैले अघि गर्न लाग्यो यहाँले गर्नुभएको छ यसको लागि म त्यहीँ रहेर गर्नुपर्ने आवश्यक सहयोग धन्यवाद हामी बेलुका भेट्छौँ 7:30 बजे जस्तो पोखरा महानगरपालिका नम्बर 4 को वडा कार्यालयमा म आइपुगेको छु 4 को क्षेत्र पनि त्यो ठाउँमा पर्छ भन्ने मलाई जानकारी छ यदि म गलत छैन भने यहाँको वडा अध्यक्षलाई पनि यही बेहोराको निवेदन दिन्छु आज वडा अध्यक्षसँग अथवा यहाँको जनप्रतिनिधिसँग यो किन गरिएन खाल्टो अहिलेसम्म किन नपुरेको यत्रो समय हुँदाखेरि पनि भनेर प्रश्न गर्दिनँ आज केही गुनासो नगर्ने आज यहाँको वडा अध्यक्ष शङ्कर प्रसाद वास्तोलालाई यो निवेदन म हस्तान्तरण गर्न गइरहेको छु त्योभन्दा अगाडि म पढेर सुनाइदिइहाल्छु अध्यक्षज्यू वडा नम्बर 4 विषय खाडल पूर्ण पाऊँ उपरोक्त सन्दर्भमा म गण्डकी टेलिभिजनमा कार्यरत अपिल त्रिपाठी कार्यालय जाने आउने क्रममा दैनिक जसो प्रयोग गर्नुपर्ने महेन्द्र पुल पालिखे चोकको बाटोमा ठुला खाडल रहेकोले आवत जावतमा कठिनाई दुर्घटनाको सम्भावना सवारी साधन बिग्रिने जोखिम रहेकोले आफ्नै स्रोत साधनबाट त्यस सडकका खाडल पूर्ण चाहन्छु सो कार्य आज साँझको समयमा सवारी आवागमनमा बाधा नपर्ने गरी ट्राफिक प्रहरीसँग समेत समन्वय गरी सम्पन्न गर्ने बेहोरा अनुरोध छ श्रीमानबाट अनुमति तथा रचनात्मक सुझावको अपेक्षा गर्दछु अपिल त्रिपाठी गण्डकी टेलिभिजन मैले अध्यक्षज्यूलाई यो हस्तान्तरण गरेँ हजुर यो पछाडि सरको केही प्रतिक्रिया छ भने लिउँ नत्र म कुनै प्रश्न गर्न आएको छैन अहिले जुन तपाईँले मलाई यो एउटा ध्यान आकर्षण गराउनु भयो त्यो ध्यान आकर्षणमा सर्वप्रथम यो क्षेत्र जुन अहिले तपाईँले दिएको क्षेत्र छ वडा नम्बर 4 को क्षेत्र पर्दैन होइन तैपनि म महानगरपालिकाको कार्यपालिका सदस्यको हैसियतले यो खाडल पुर्ने कुन तपाईँले अनुमति माग्नुभयो जो कहिले पनि सामाजिक उत्तरदायित्व वहन गर्ने कुरामा मेरो विमति छैन र पछिल्लो अपडेट तपाईँलाई के गराउन चाहन्छु भने पोखरा महानगरपालिकाले चौमासिक गइरहँदा अथवा चौमासिक कटिरहँदा पनि
कुनै वडालाई दिने दायित्वबाट वञ्चित भएको अवस्था हो। कानुन अनुसार स्थानीय नियम अनुसार वडामा जोको चाहिँ नगरसभाबाट पारित भएको थियो 7औं नगरसभाबाट त्यो अनुकूलको काम गर्न हामीले पनि पाएका छैनौँ र यो जुन अहिले तपाईँ आएर यो एउटा मिडियाले झकझकाइदिनु भएको छ मेरो वडा नपर्दा पनि त्यसको चाहिँ नैतिक जिम्मेवारी म मात्रै होइन हामी सबै निर्वाचित सदस्यले लिनुपर्छ भन्ने मेरो मान्यता हो। सरसाई तपाईँको वडा नपरे पनि तपाईँ हिँड्ने बाटो त त्यही होला होइन? बिहान बेलुका त हिँड्नुपर्छ होला त्यही बाटो। मेरो वडाको आगमन चोक चाहिँ हो र जुन अहिले तपाईँले भनेको एरिया चाहिँ वडा नम्बर 3 र 9 पर्छ। धेरै धन्यवाद। म अरू प्रश्न गरिनँ। सरको प्रतिक्रियाको लागि धन्यवाद। आज साँझ 7:30 बजेतिर हामी यो पुर्दैछौँ। सरलाई यो जानकारी गराएँ। धेरै धन्यवाद यहाँलाई। ठिक छ, मेरो तर्फबाट कुनै त्यस्तो सहयोगको चाहिँ तपाईँले चाहिँ एउटा आवश्यकता ठान्नुभयो भने मलाई कल पाऊँ, म चाहिँ उपस्थित हुन्छु। सर उपस्थित हुनुभयो भने हामीलाई हौसला होला। 9 को वडा कार्यालयमा आएको छु। त्यो ठाउँ हामीले जहाँ आज पुर्ने योजना बनाइरहेका छौँ त्यो ठाउँ वडा नम्बर 9 को त अझ धेरै पर्छ। दक्षिण पोखरा महानगरपालिका वडा नम्बर 9 मा यहाँका वडा अध्यक्ष काम विशेषले बाहिर जानुभएको रहेछ। उहाँलाई भेट्न सकिएन। मैले चाहिँ यहाँ लोकदर्शन कोइराला सर हुनुहुन्छ, उहाँलाई चाहिँ यो पत्र चाहिँ उहाँलाई दिएँ, यो निवेदन दिएँ। अब यो चाहिँ वडा अध्यक्षज्यूलाई सरले जानकारी गराइदिनु होला यो विषय। हजुर, ट्राफिकसँग समन्वय गरेर यो यहाँ अहिले एकदमै व्यस्त छ सडक, यो बेलामा यहाँ पुर्ने कुरा उचित हुँदैन। रातिको समयमा ट्राफिक प्रहरीसँग समन्वय गरेर यहाँ माथि पाले चोकको र यतापट्टि यो रानी बाबु जाने यो महेन्द्र पुल नै हो, यहाँनिर खाल्टा पुरौँ आज। सबै भोलिन्टियर हो। अब अध्यक्षज्यूहरू आउनु भएको छ, अब यसो हेर्नुहोस् तपाईँहरू, हामी चाहिँ गर्छौँ। अध्यक्षज्यूलाई दिउँ बेल्चा? हुन्छ, दिनु नि, के फरक पर्छ। ल एउटा बेल्चा दिउँ अध्यक्षज्यूलाई। दक्षिण पोखरा महानगरपालिका वडा नम्बर 9 का वडा अध्यक्षज्यूले आफै कस्टिनु भएको छ अहिले बेल्चा लिएर। अनि हामी चाहिँ यहाँ सबैजना भोलिन्टियर छौँ। आफैले गर्ने भनेर कोही पे गरेको मतलब पैसा तिरेर कोही मान्छे ल्याएको छैनौँ। हामीलाई सहयोग गर्नलाई चाहिँ नयाँ बजार युवा क्लबको साथीहरू आउनु भएको छ। वडा नम्बर 9 र वडा नम्बर 3 का वडा अध्यक्षज्यूहरू पनि यही हुनुहुन्छ। र त सबै काम लगभग हामीले सोचेअनुसार नै सम्पन्न भएको छ। यो काम चाहिँ हामीले कसैलाई पनि पैसा पे गर्ने गरेर कामदारहरू मगाएका थिएनौँ। यहाँ नयाँ बजार युवा क्लबका मेम्बरहरूले ठुलो सहयोग गर्नुभयो हामीलाई। अहिले पनि त्यहाँ खटिरहनु भएको छ उहाँहरू। अनि यहाँको अरू स्थानीयहरू पनि यो देखिसके पछाडि आउनुभयो। थुप्रै महानुभावहरूको सहयोगले यो काम सम्पन्न भएको छ। अनि यहाँका जनप्रतिनिधि पोखरा महानगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष रामजी लामिछाने, त्यसपछि पोखरा महानगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष शङ्कर बास्तोला आउँछु भन्नुभएको थियो, तर उहाँको व्यस्तताले गर्दा आउनु पाइनँ भनेर फोन गर्नुभयो। महानगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष रविन्द्र प्रजु उहाँ पनि आएर सहभागी भएर जानुभयो। यहाँ वडा अध्यक्षज्यू हुनुहुन्छ, जहाँनिर हामी बसिरहेछौँ यो ठ्याक्कै उहाँकै वडा पर्छ। वडा अध्यक्षज्यू, आज मैले अघि पनि भने म कुनै प्रश्न सोध्ने पक्षमा छैन, कुनै गुनासो गर्ने पक्षमा छैन। वडा अध्यक्षज्यू आफै यहाँ उपस्थित भइदिनु भयो, आफै पनि श्रमदानमा सहभागी हुनुभयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। अब मेरो प्रश्न त केही छैन, यहाँले अन्त्यमा थोरै आफ्नो अनुभूति मात्रै राखिदिनुहोस्, म अर्को प्रश्न गर्छु।
धन्यवाद हाम्रो गण्डकी टेलिभिजनका वरिष्ठ पत्रकार अपिल त्रिपाठीज्यूलाई र सरकारी स्तरमा अहिले काम गर्दै जाँदा ढिलो भएको यो अवस्थामा यो केही खाल्टाहरू देखिएको अवस्थामा नागरिक स्तरमा र आफै पनि के अरे अपिल त्रिपाठी आफै पनि वरिष्ठ पत्रकार अथवा प्रतिष्ठित पत्रकार भएको नाताले यो यहाँ भएको जुन अहिले 3 को 4 को र 9 मा जुन अहिले पालिखेचोक र महेन्द्रपुरमा देखिएको जुन खाल्टाहरू पुर्ने अग्रसरता जुन देखाउनु भएको छ म तपाईलाई म वडाको तर्फबाट र म आफ्नै तर्फबाट पनि मेरो अन्तर्मन्त्री धेरै म धन्यवाद पनि दिन चाहन्छु। असारको 10 गते बजेटिङ नगरसभा भएको थियो। त्यो बजेटिङ नगरसभाले पास गरेको बजेट अहिले 6 महिना हुन लाग्यो। अहिले वडा स्तरीय बजेट अहिले वडामा पठाएको छैन महानगरपालिकाले। म एकदमै मुरी धन्यवाद दिन चाहन्छु। नयाँ बजार युवा क्लब जो हाम्रो गण्डकी टेलिभिजनको कार्यालय भएकै ठाउँमा अवस्थित छ, उहाँको टिम मेम्बरहरू हुनुहुन्छ। तपाईँहरू सबैलाई धेरै धन्यवाद छ। आइदिनु भयो, सहयोग गरिदिनु भयो, श्रमदान गर्नुभयो। शिवदाई पनि हुनुहुन्छ, शिवदाईलाई पनि धेरै धन्यवाद। आइदिनु भयो, शिवदाई पनि धेरै सहयोग गरिदिनु भयो। सुरुबाटै आएर तत्परताका साथ ल अब यो सँगै सकौँ है आजलाई। थ्याङ्क यू, धन्यवाद, नमस्कार। सडकका 2-4 वटा खाल्डाहरू पुर्दैमा कुनै ठुलो उपलब्धि हुँदैन, तर सरकारवालाहरूलाई जिम्मेवार बनाउन, दबाव सिर्जना गर्न एउटा प्रतीकात्मक, एउटा सिम्बोलिक अर्थ राख्ने कार्यक्रम चाहिँ महत्त्वपूर्ण हुन्छ कि भन्ने लागेर यसो गरिएको हो। अनि दैनिक आवत जावतमा आफैलाई समस्या परेको कुरा त पहिलो सत्य कुरा हो नै। अब पार्किङको विषय, पोखरा महानगरपालिकाले सडकमा राखिएका सवारी साधनहरूसँग पार्किङ शुल्क उठाउने गरी ठेक्का सम्झौता गरेर कार्यान्वयनमा ल्याइसके पछाडि यसको विरोध भएको छ। मोटरसाइकलको प्रतिदिन 10 रुपियाँ, साना 4 पाङ्ग्रे सवारी साधनको प्रति घण्टा 20 रुपियाँ, ठुला सवारी साधनको प्रति घण्टा 30 रुपियाँ निर्धारण गरिएको छ। चर्को विरोध भएको छ महानगरपालिकाको यो कार्यको, यतिसम्म कि महानगरपालिकाका मेयर नेकपाका मेयर छन्। आज कास्कीका नेकपाका अध्यक्षले नै यसको विरोध गरेका छन्। प्रदर्शन दिनदिनै महानगरपालिकाको गेटमा हुने गरेका छन्, नाराबाजी हुने गरेका छन्। महानगरपालिकाले अहिलेसम्म कुनै प्रतिक्रिया जनाएको देखिएको छैन। यस विषयमा महानगरपालिका ठेक्का लिने ठेकदार कम्पनीका प्रतिनिधि र प्रदर्शनकारीहरूसँग हामीले संवाद गरेका छौँ, जवाफ लिएका छौँ। यो महत्त्वपूर्ण सामग्री हेर्नुहोस्। दक्षिण पोखरा महानगरपालिकाले पछिल्लो पटक गरेको पार्किङको ठेक्का सम्झौताको नागरिक स्तरबाट विरोध भएको छ। पार्किङ शुल्कको यत्रो ठुलो विरोध गर्नुपर्ने जरुरी के छ? म प्रदर्शनकारीहरूसँग केही प्रतिक्रिया लिन चाहन्छु। यहाँहरूले के गर्न खोज्नु भएको? पार्किङ शुल्कभन्दा अगाडि पनि महानगरपालिकाले उठाएकै थियो। सडकमा पार्किङ गर्ने होइन, तर यसभन्दा अगाडि पनि सडकमै पार्किङ भएको थियो। यसमा विरोध गर्नुपर्ने कुरा के छ ल भन्नुहोस् त। अहिलेको विषम परिस्थिति कोभिड-19ले सङ्क्रमण अवस्थामा गुज्रिएको हाम्रो अहिलेको अर्थव्यवस्था, हरेक नागरिकको जीवनयापनसँग जोडिएको व्यवस्था पनि असान्दर्भिक र अव्यवहारिक बेला हो। यो बेला पार्किङ लिने बेला होइन। नेपाल सरकारलाई राजस्व बुझाउँदा कोभिडले प्रभाव नपार्ने, अन्यले फेरि 4 जना जम्मा हुँदा नि प्रभाव पार्ने। अब यहाँले क्यामेरा यता तेर्साउनुहोस् त, त्यो त बोर्ड हेर्नुहोस् त, त्यहाँ त्यो त्यता तेर्साउनुहोस्। त्यो बस प्रतीक्षाले भनेको छ, बस बिसाउने भनेको छ। कहाँ छ बस बिसाउनेमा प्रतीक्षा गरेर बस्ने ठाउँ कहाँ छ? त्यहाँ एउटा बोर्ड हेर्नुहोस् त, एउटा बोर्ड बुझाउँदैन। व्यवस्थापन हुन्छ? यस्तो व्यवस्थापनमा कुन नाकाले चाहिँ पार्किङ शुल्क उठाइदिएछ? हाम्रो प्रश्न यहाँनिर हो। त्यसै गरी बिना व्यवस्था चाहिँ घर भेटीले नि भाडा माग्ने नाक राख्दैन भने कमसेकम पार्किङका लागि हामीले पार्किङ स्थल कहाँ राख्ने, कहाँ सङ्केत बोर्ड राखिएको छ? यो ठाउँ पार्किङ क्षेत्र, यो पार्किङ निषेध क्षेत्र, यो जेब्रा क्रसिङ क्षेत्र, यो रोक्नै नपाउने ठाउँ, बोर्डहरूको हालत त्यही छ। ल हेर्नुहोस्, प्रश्न त सडकमा पार्किङ गर्ने नै होइन, खासमा पार्किङको लागि छुट्टै होइन भने महानगरले सडक बेचिरहेको छ। अब हामी चुप लाग्ने त? पोखराका विभिन्न ठाउँमा ती खाली जग्गा भएका ठाउँलाई महानगरले ठुल्ठुला भवन बनाएको छ, भाडा उठाएको छ। आज ती ठाउँमा पार्किङ गर्ने ठाउँमा व्यापार गरेको छ, तर फेरि सडकमै पार्किङ शुल्क उठाइरहेको छ। हामीले प्रश्न गरेका छौँ। जुन खालको ठेक्का सम्झौता गरियो 3 करोड समथिङ लाखको 2 वर्षको लागि, यो कम भयो भन्ने तपाईँहरूको आवाज छ भन्ने मैले सुनेको छु। त्यसो हो, यसलाई कसरी जस्टिफाई गर्न सकिन्छ? विगतका वर्षहरूमा भन्दा कम मूल्यमा अहिले चाहिँ टेन्डर दिएको छ। त्यस कारणले पार्किङको टेन्डर हाली ठेकदारहरूको सिन्डिकेटमा पोहोर भन्दा कम गरिएको अवस्था सत्य हो, र रकम फेरि पोहोरको भन्दा दोब्बर बनाइएको अवस्था हो। त्यो सीमित पात्रहरू बिचको सिन्डिकेटबाट र महानगर मिल्ने मतलब यसलाई घटाइएको हो। अब त्यसो भए महानगरपालिकालाई कर नतिरिकन महानगरपालिका कसरी चल्छ र पोखराको विकास कसरी हुन्छ? महानगरले कर उठाएरै महानगर चल्ने हो, तर करको महानगरले कहाँ
कहाँ सदुपयोग गरेर हिसाब किताब दिनु पऱ्यो। टेरगढको काण्ड महानगरमा अझै ताजै छ। तपाईँको व्यावसायिक भवन बनाउँदाखेरि चाहिँ अन्डरग्राउन्ड पार्किङमा त्यहाँ व्यवसाय गर्न दिने, अन्डरग्राउन्ड पार्किङ नगराउने, अनि सडकमा पर्याप्त पार्किङ छ, मन्दिर पुल जानुहोस् तपाईँ कति घन्टा कुर्नुपर्छ एउटा बाइक राख्नु पऱ्यो भने। अन्तिममा दिपकजी महानगरपालिकाले तपाईँलाई कुनै रेस्पोन्स गरेको जस्तो लागेको छैन, छलफल भएको जस्तो पनि तपाईँहरूसँग लागेको छैन। अब तपाईँहरूलाई मैले आन्दोलनकारी प्रदर्शनकारी भन्नु पऱ्यो, तपाईँ यहाँ आएर चिच्याउनु र नचिच्याउनुको खासै तात्विक फरक देखिएको छैन। अब गर्नुहुन्छ के गर्नुहुन्छ? अब अलिक कडा तरिकाले प्रस्तुत हुँदैछौँ र त्यसको मूल्य महानगरपालिकाले ठुलो चुकाउनु पर्नेछ र आइतबारटी सामान्य तरिकाको हुँदैन। जस्तालाई तस्तै ढिँडालाई निस्तै गर्न हामीलाई पनि आउँछ। दसबिन हामीसँग हुनुहुन्छ जो कम्पनीलाई यो ठेक्का पर्यो, पार्किङको ठेक्का पर्यो, फेवा सावित्री जेबी, त्यस अन्तर्गतको सशुल्क पार्किङ व्यवस्थापन समितिका अध्यक्ष इन्द्र गुरुङ। हुन त अब महानगरपालिकाले उहाँहरूको ठेक्का पर्यो, महानगरपालिकाले ल आजदेखि पार्किङ उठाऊ भनेर भन्यो, आदेश दियो, कार्यदेश दियो, त्यसपछि उहाँहरूले उठाउन थाल्नुभयो। महानगरपालिकाको अनुमतिमा स्वीकृतिमा नै गर्नुभएको छ। अब त्यो हिसाबले चाहिँ उहाँहरूसँग गर्नुपर्ने खास प्रश्नहरू छैनन्, तर आम मान्छेको बुझाइ मानसिकता जे छ अथवा जे खालका केही प्रश्नहरू उठेका छन् त्यस सन्दर्भमा चाहिँ उहाँसँग केही कुराहरू बुझ्नुपर्ने छ। त्यस कारणले हामी इन्द्र गुरुङलाई स्वागत गरौँ। नमस्ते अध्यक्षज्यू, स्वागत छ यहाँलाई। नमस्ते अबिलजी। सबैभन्दा पहिला चाहिँ तपाईँहरूलाई एउटा गम्भीर आरोप के छ भने यो ठेक्का 3 करोड समथिङ लाखमा तपाईँले लिनुभएको छ प्याड बाइक। यो भनेको 20औँ-25औँ करोडको ठेक्का हो। तपाईँले जसरी पैसा उठाउनुहुन्छ त्यसलाई हिसाब गर्दै जाँदाखेरि यहाँबाट 20औँ-25औँ करोड आउँछ। तर तपाईँहरूले चाहिँ च्यानल मिलाएर, सेटिङ मिलाएर, सिन्डिकेट लादेर यो ठेक्का चाहिँ यति सस्तोमा च्याप बनाउनु भयो। धन्यवाद अबिलजी। जस्तै तपाईँले राख्नुभएको जति पनि प्रश्नको कुरामा म यसो कसरी खण्डन गर्छु भनेपछि महानगरले आफ्नो नियमसङ्गत कानुनी प्रक्रिया पुऱ्याएर मूल्याङ्कन गरेर ठेक्का निकाले हो। यो हामीले यसरी बुझ्छौँ। त्यो ठेक्का चाहिँ प्रतिस्पर्धात्मक हिसाबले गएको हो, त्यसो हाम्रो फर्मलाई पर्या हो। हाम्रो फर्म परिसकेपछि हामीले त्यही कार्यक्षेत्रभित्र रहेर हामीले काम गर्ने हो। त्यो त ठेक्का प्रक्रिया त भयो, तर त्यो ठेक्का प्रक्रिया चाहिँ यसरी कममा हत्याउनको लागि चाहिँ तपाईँले सेटिङ गर्नुभयो, तपाईँले सिन्डिकेट लाउनु भयो भन्ने कुरा छ क्या। त्यो प्रक्रिया त कागज हेर्दाखेरि त मिलेकै देखिन्छ। त्योभन्दा बाहिरको जुन कथा छ नि, त्योभन्दा भित्रको पर्दा पछाडिको कथाको कुरा गर्न खोजेँ मैले। होइन, यसरी बुझ्नुहोस् कि जति पनि अहिले त्यहाँ चाहिँ 9-10वटा फर्म किने हो, त्यहाँ चाहिँ खरिद भयो हो। त्यो खरिद हुने बेलामा चाहिँ हाम्रो फर्मलाई चाहिँ पर्या हो त्यो ठेक्का चाहिँ। हामीले सेटिङ गरेर यो गरेर भन्ने खालको कुराहरू कहिले पनि देखिन्न त्यहाँ। तपाईँहरू आफै कागजी रूपमा हेर्न सक्नुहुन्छ महानगरी गएर। तपाईँहरूमाथि अर्को आरोप के छ भने यो विगतका प्र्याक्टिसहरू पनि कतिपय त्यस्तो भयो होलान्। जनमानसमा चाहिँ एउटा के पर्या छ भने यो पार्किङ उठाउने भनेको चाहिँ गुन्डाहरू हुन्, यो गुन्डागर्दी हो। पार्किङ उठाउने भनेको गुन्डागर्दी हो। यो पार्किङ यसो तिरेन चर्को बोलियो भने पिटाइ खाइन्छ बाटा भन्ने खालको मान्छेको बुझाइ छ। तपाईँहरू गुन्डागर्दी गर्नुहुन्छ। अनि यसरी आम जनमानसले बुझ्ने कुराहरू चाहिँ त्यो आफ्नो ठाउँमा राइट होला त्यो कुराहरू चाहिँ। तर हामीले के अभ्यास गरेछौँ भने चाहिँ पोखरा महानगरपालिकाको जति पनि पार्किङ व्यवस्थापनको लागि हामीलाई जिम्मा दिया हो। हामीले नि आफ्नै क्षेत्र हो, आफ्नै ठाउँ हो, यसलाई चाहिँ बनाउनुपर्छ, केही व्यवस्थित गर्नुपर्छ, सिस्टममा लानुपर्छ भन्ने हिसाबले हामीले यो काम चाहिँ सुरुवात गर्न खोज्या हो। तर मान्छेले के भन्यो भने चाहिँ यहाँ चाहिँ पार्किङ उठाउँदा चाहिँ फलाना चाहिँ गुन्डा तपाईँले भने जस्तो ठेक्कापट्टा गर्ने चाहिँ सबै गुन्डागर्दी हुनुहुन्छ। तर यो त प्रक्रियामा गइरहेको छैन। हामी त प्रक्रिया हिसाबले चाहिँ हाम्रो पैसा दिएर हामीले व्यवसाय गर्न नपाउने। तर अहिले तपाईँले यति बुझ्नुहोस् कि यो विषम परिस्थितिमा आएर पनि हामीले चाहिँ 170 जना मान्छेलाई चाहिँ हामीले चाहिँ काम रोजगार दिइरहेछ। यो कुरा नि त बुझिदिनु पऱ्यो नि त। उहाँले यो स्थितिमा चाहिँ यतिजनालाई चाहिँ रोजगार दिने ठुलो कुरा पनि बुझ्नु पऱ्यो त्यो कुरा। मैले सुनेअनुसार तपाईँहरूले पोखरा महानगरपालिकालाई अहिले यो कोरोनाको समयमा पार्किङ उठाउने कुरा त्यति वैज्ञानिक हुँदैन, हामीलाई ठेक्का परे तापनि यसलाई चाहिँ अलिक पछाडि सारेर बरु हाम्रो सम्झौता चाहिँ अलिक पछाडिसम्म गर्नुपर्छ कि भनेर तपाईँहरूले अनुरोध गर्नुभएको थियो अरे। अनि महानगरपालिकाले चाहिँ होइन अहिले गरौँ, गएन भने चाहिँ ठेक्का सम्झौता रद्द गर्नुपर्छ भन्ने हिसाबले तपाईँहरूलाई मौखिक भनेको थियो अरे भन्ने कुरा सुन्नमा आएको छ। यसको वास्तविकता के हो तपाईँले आज बताउनुपर्छ। यस्तो हो, जस्तै हामीले चाहिँ फागुन 76 फागुन 12 गते चाहिँ यो ठेक्का चाहिँ खोल्या हो। मैले सोधेको यति मात्रै कुरा कि तपाईँहरूले महानगरपालिकालाई अहिले पार्किङ शुल्क उठाउने कुरामा विरोध आउन सक्छ अथवा उचित नहुन सक्छ, यसलाई अलिक पछाडि सारौँ बरु हाम्रो सम्झौता अलिक पछाडिसम्म लैजाउँ भनेर तपाईँले प्रस्ताव गर्नुभएको हो कि होइन? अनि महानगरपालिकाले होइन अहिले गर, नगरे चाहिँ सम्झौता यो रद्द हुन्छ, भङ्ग गर्नुपर्छ भनेर महानगरपालिकाले मौखिक रूपमा दबाब दिएको हो कि होइन? यति मात्रै भन्नुहोस्। अनि यो मौखिक रूपमा भयो, तर हामीले नि के बुझ्यौँ भने चाहिँ अब धेरै लामो समय चाहिँ हाम्रो लगानी चाहिँ पहिल्यै दिया हो।
त्यो लगानी के भन्छ हाम्रो नि आफ्नो चाहिँ लगानी भनेको कुरा मौखिक रूपमा भएको हो। जस मौखिक रूपमा उहाँले भन्नुभएको हो, तर हामीले नि के भन्छ यसलाई पोस्टपोनै गरे हो। यो स्थितिमा चाहिँ विषम परिस्थितिमा अब जनताहरूलाई नि यति गाह्रो छ, सबै चिज व्यवसाय र धराशयमा छ। तर उहाँले के भन्छ पटक पटक यसरी गर्नु पऱ्यो तपाईँहरू चाँडो गर्नु पऱ्यो भने चाहिँ ल ठिक छ, हाम्रो नि आफ्नो चाहिँ लगानीलाई पनि त हामीले मध्यनजर राख्नु पऱ्यो। अब यो लामो समय भयो, अब बजारमा सबै चिजहरू खुल्ला रूपमा हिँड्न थाले भनेपछि हामी नै अब जाम, अब यो चाहिँ प्र्याक्टिकली चाहिँ प्र्याक्टिसमा जाम, अब बरु बिस्तारै जाम न त। तर एउटा आम नागरिकले के बुझिदिनु पऱ्यो भने चाहिँ महानगरले जति तोकेको जुन दर रेटको कुराहरू छ त्यो भित्र हामीले काम गर्ने हो। जसरी पार्किङ शुल्क जुन महानगरपालिकाले पछिल्लो ठेक्का सम्झौता गरेर कार्यान्वयनमा समेत ल्याइसकेको छ, नागरिक स्तरबाट यसको विरोध भएको छ। पार्किङका विषयमा महानगरपालिकासँग गर्नुपर्ने हाम्रा पनि थुप्रै प्रश्नहरू छन्। पोखरा महानगरपालिकाका मेयर मानबहादुर जीसीसँग पार्किङको विषयमा नागरिकले उठाएका प्रश्नहरूको जवाफ लिने प्रयास मैले गर्दा उहाँले पार्किङको विषयमा नबोल्ने किसिमको प्रतिक्रिया दिनुभएको छ। त्यसकारण मेयर साहब बोल्न नमानिसके पछाडि ठेक्का सम्झौता गर्ने पोखरा महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत महेश बरालसँग हामी जवाफ लिँदैछौँ। सर नमस्ते, स्वागत छ। धन्यवाद, नमस्कार। पार्किङको शुल्क लिन पाउने महानगरपालिकाको अधिकार त हो, महानगरपालिकाले आफ्नो अधिकार प्रयोग गरेको हो, शुल्क उठाउन महानगरपालिकाले पाउँछ। त्यो दायित्व पनि हो, नागरिकको कर तिरिएन भने विकास कहाँबाट गर्ने, महानगरपालिका कसरी चल्ने। तर हाम्रो संरचना हेऱ्यौँ भने, हाम्रो सडकको हालत हेऱ्यौँ भने पार्किङ गर्ने कहीँ ठाउँ छैन, किचाघान छ, पार्किङको कुनै व्यवस्थापन छैन। महेन्द्रपुलको चोकमा तपाईँ जानुभयो भने यत्रो खाल्टो छ, इनार जत्रो खाल्टो परेर बसिया छ। यस्तो अवस्थामा अधिकार त छ तपाईँहरूलाई, नैतिकताले पार्किङ शुल्क उठाउन दिन्छ, त्यो पनि त्यत्रो ढाड सेक्ने गरेर, त्यो पनि यो कोभिडको समयमा, यो महामारीको समयमा के गर्नुभयो सर? जहाँसम्म चाहिँ यो लकडाउनको बेला अब त्यसपछि चाहिँ यो गर्नु हुन्न थियो भन्ने कुरा चाहिँ तपाईँले आफैले यसको एन्सर पनि गरिसक्नु भएको छ। नगरपालिका राज्य भनेको चाहिँ नागरिकबाट कर लिने र नागरिकलाई नै चाहिँ सेवा सुविधा सुरक्षा लगायत विकास लगायत चाहिँ त्यसको रिटर्न दिने निकाय भएको कारणले मलाई चाहिँ सैद्धान्तिक हिसाबले यो गलत भएको छ जस्तो लाग्दैन। सर मैले भन्न खोजेको चाहिँ हामीले कसैबाट पैसा लिन्छ भने उसलाई केही दिन्छ। तपाईँले केही सामान खरिद गर्नुहुन्छ, केही सेवा लिनुहुन्छ र त पैसा बुझाउनुहुन्छ। अनि पार्किङ शुल्क चाहिँ पार्किङ चाहिँ कहाँ गर्ने, रोडमा गर्ने भनेर शुल्क लिने र कहाँ छ पार्किङ गर्ने? महानगरपालिकाले पार्किङ क्षेत्र छुट्याएको छ। जब तपाईँले केही सेवा नै दिनुभएको छैन भने तपाईँले शुल्क किन तिर्ने? यसमा चाहिँ के बुझ्नु पऱ्यो भने नगरपालिकाले लिने कर शुल्क दस्तुर भन्ने 3-4वटा शीर्षकहरू हुन्छन्। करको चाहिँ डेफिनेसन फरक छ, सेवा शुल्कको डेफिनेसन फरक छ, दस्तुरको डेफिनेसन फरक छ। यसलाई चाहिँ हामीले पार्किङ शुल्क भनेर लिएका छौँ। यो तपाईँले भनेको ठिकै हो, एक प्रकारको चाहिँ सेवा शुल्क प्रकृतिको नै होला, यसलाई चाहिँ शुल्क भनेर लिने गरिएको छ। त्यसको चाहिँ भनेको व्यवस्थापनको शुल्कको हिसाबले यो जान्छ। यसले गर्दाखेरि चाहिँ त्यहाँ हामीले पार्किङको पैसा मात्रै लिएको छैन, हामीले पठाएको चाहिँ जो संस्था छ उनीहरूका प्रतिनिधिहरूले त्यसलाई चाहिँ त्यहाँ जाम हुन नदिने, भिडभाड हुन नदिने, मिलाएर राखिदिने, ती खालका चाहिँ कुराहरू गरेर व्यवस्थापन पनि गर्ने कुराहरू उनीहरूको जिम्मेवारीभित्र पर्छ। जहाँसम्म चाहिँ सडकमा गर्ने या पार्किङ क्षेत्र तोक्ने खालको चाहिँ तपाईँले प्रश्न गर्नुभयो, हामीसँग चाहिँ हामीले आफूले बनाएर हाम्रो आफ्नो भवनहरूभित्र या व्यक्तिगत घरहरूभित्र गरेको पार्किङको विषय फरक भयो। अहिले चाहिँ सार्वजनिक स्थानमा गर्ने पार्किङको विषय हो। यो सार्वजनिक स्थानमा गरिने पार्किङ हाम्रो देशैभरि जहाँसुकै पनि हामीसँग चाहिँ त्यत्रो ठुलो पार्किङको लागि डेडिकेटेड स्थानहरू छैनन्। हामीले अलिकति फराकिला सडकमा एक साइडमा या चाहिँ तपाईँको अलिकति चोकहरूमा जहाँ ठाउँ एभाइलेबल हुन्छ त्यही ठाउँमा चाहिँ पार्किङ क्षेत्र भनेर तोक्ने गरेका छौँ र विगतदेखि नै त्यही अभ्यास छ। पोखराको कुरा गर्दाखेरि पनि मलाई लाग्छ यो त दशकौँ भइसकेको छ पार्किङको चाहिँ व्यवस्थापन हो, अन एन्ड अफ भएको छ। कहिले शुल्क, कहिले पार्किङको चाहिँ ठेक्का लागेको छ, व्यवस्थापन भएको छ, कहिले चाहिँ अब त्यो अरू नगरपालिकाले व्यवस्थापन गर्न नसकेको, सम्झौता गर्न नसकेको त्यो कारणले नभएको होला। कहिलेकाहीँ चाहिँ अन्य कारण जस्तो कोभिडको बेला हामीले यसै पनि चाहिँ पेन्डेमिक छ भनेर गरेनौँ, लकडाउन पनि थियो। जस्तो कोभिडकै कुरा प्रसङ्ग गरौँ, अब यो बेलामा लामो समयसम्म लकडाउनको कारणले गर्दाखेरि सार्वजनिक सवारी साधनहरू चलेका छैनन्, उनीहरू ठुलो मारमा छन् ती व्यवसायीहरू। अब भर्खर अलिकति तङ्ग्रिँदैछ, बिस्तारै मानिसहरूको चहल पहल बढ्दैछ, तर सङ्क्रमणको दर भने घटेको छैन। यो अवस्थामा उनीहरू ब्याङ्कको किस्ता तिर्न नसकेको अवस्थामा गुज्रिरहेको अवस्था छ। यो बेलामा त उनीहरूलाई राज्यले कहीँ कतैबाट, महानगरले कहीँ कतैबाट सहयोग गर्न सक्छ भने सहयोग पो गर्ने हो त सर। यो बेलामा थप उनीहरूलाई पार्किङ शुल्क तिर्ने भनेर अर्को उर्दी जारी गरिदिने सर, यो वैज्ञानिक हुन्छ? कुन हिसाबले वैज्ञानिक हुन्छ सर? यो चाहिँ मलाई त्यत्रो तपाईँको कुनै व्यवसायलाई नै प्रभावित पार्ने खालको चाहिँ दस्तुर छ या शुल्क छ जस्तो मलाई लाग्दैन। अब गाडी जुन दिन रोडमा आउँदैन त्यो दिन त उसले तिर्नु पनि परेन। 30 रुपियाँ भनेको प्रति घन्टा 30 रुपियाँ भनेको सानो रकम हो र सर। अब त लास्टमा गएर त्यो पैसा त फेरि ती व्यवसायीको भन्दाखेरि पनि सर्वसाधारण नागरिकबाटै उनीहरूले उठाउने हो। महँगी पो हुन्छ सर यसले त।
अब ट्याक्सीवालाले बिस्तारै तपाईँ ट्याक्सीमा चढ्नुभयो भने तपाईँले गफ लगाउँदै ट्याक्सी चालकले लैजान्छन्। के गर्नु हजुर, गाडीको किस्ता तिर्नु छ, यातायातमा तिर्नुपर्छ, अहिले त हुँदाहुँदै पार्किङ पनि तिर्नुपर्छ भनेर त्यो फेरि तपाईँलाई कन्भिन्स गराएर तपाईँबाटै लिने हो त्यो पैसा। यो चाहिँ सार्वजनिक यातायातमा लागेको शुल्कको अन्तिम दायित्व त इन्ड युजरमा पर्छ, त्यो चाहिँ मैले होइन भन्न मिल्दैन। हामी के भनिरहेछौँ भने यसले त्यति धेरै फरक पार्नु चाहिँ नपर्ने हो। हामीले त्यही कारणले गर्दाखेरि चाहिँ जो दैनिक चाहिँ सडकमा आउने खालका सवारी साधनहरू छन्, सार्वजनिक सवारी साधनहरू, उहाँहरूलाई चाहिँ मासिक रूपमा या वार्षिक रूपमा तिर्ने गरी चाहिँ केही कुनै बिचको बाटो हुन्छ कि भनेर समन्वय समझदारी गराइदिने प्रयत्न पनि गरिरहेछौँ। त्यसो त हामीले चाहिँ परिचालन गरेको जो व्यवस्थापनको लागि परिचालन गरेको संस्थाले पनि यो कुरा एग्री गरिदिनुपर्छ। प्रति घन्टा 20 रुपियाँको दरले एउटा गाडी चढ्ने मान्छेले तिर्दै जाँदाखेरि चाहिँ ऊ कति घन्टा जति बाहिर निस्कला अथवा कति ठाउँमा ऊ चेन्ज होला, उसले कम्तीमा 50-60 रुपियाँदेखि 100 रुपियाँसम्म दिनमा पार्किङलाई यदि तिर्छ भने त्यसको हिसाबले महिनामा करिब 3000 रुपियाँ उसले पार्किङ शुल्क तिर्नुपर्ने देखियो लगभग एउटा एभरेज मान्छेलाई हेर्दाखेरि चाहिँ। त्यत्रो औकातको सेवा दिएछ महानगरले भन्ने प्रश्न हो क्या। तपाईँले एउटा थर्ड क्लास सेवा दिएर थर्ड क्लास सामान बेचेर अनि ह्यान्डसम पैसा लिनु त भएन नि त। अब तपाईँको यो एकदम राम्रो प्रश्न गर्नुभयो। उत्तर मैले कहाँबाट दिन सुरु गरौँ है। सबैभन्दा पहिला सर्भिस चाहिँ थर्ड क्लास छ भन्ने कुरा मैले स्वीकार गर्दिनँ। त्यसमा लामो डिबेट होला, त्यतापट्टि नजाउँ। हामी पार्किङको विषयमा केन्द्रित भएको छौँ। जहाँसम्म चाहिँ कारको कुरा तपाईँले आफैले भन्नुभयो, कारलाई चाहिँ नेपालमा हामीले लग्जरीकै रूपमा लिएका छौँ। कारको प्रयोगले कस्तो भइदियो भने हाम्रो सडकमा चाहिँ लामो समयसम्म पार्किङ भयो। यसलाई चाहिँ हामीले पैसा कमाउने हिसाबले होइन, सडकमा कुनै एउटा पार्टिकुलर गाडी लामो अवधि नबस्दियोस् भने निरुत्साहित गर्ने चाहिँ उद्देश्य राखेर चाहिँ हामीले आवर बेसिसमा लगाएको हो। यो इनफ्याक्ट तपाईँको चाहिँ एक हदसम्म जनताकै माग पनि हो, अरू व्यवसायी साथीहरूको माग पनि हो, जसले चाहिँ सार्वजनिक सडक प्रयोग गर्छन्। घन्टौँ घन्टा चाहिँ त्यहाँ एउटा गाडी आएर बस्दिने, थोरै पैसा तिरेको छु भनेको चाहिँ नाममा दिनभरि जस्तो बस्दिने, यसले गर्दा चाहिँ सडक जाम भयो भन्ने तरिकाले उहाँहरूलाई चाहिँ आवर बेसिसमा लगायो निरुत्साहित हुन्छ कि सडकमा गाडीको चाहिँ सङ्ख्या कम हुन्छ कि भनेर चाहिँ हामीले यो पहल गरेको हो। यसलाई चाहिँ नकारात्मक रूपमा नबुझ्दिन म आग्रह गर्छु। निजी सवारी साधन चढ्ने व्यक्ति सधैँ बाहिर आउँदैन र सधैँ बजारमा आउँदैन। उसको कुनै अफिस भयो, अफिसमा पार्किङ होला, अरू कुनै चाहिँ ठाउँ भए चाहिँ तत्त ठाउँमा पार्किङ होलान्। सरकारी कार्यालयहरूमा सेवा लिन जाने भए ती सरकारी कार्यालयहरूमा पार्किङको सेवा उपलब्ध होला। कहीँ पनि छैन, प्र्याक्टिकल कुरा कहीँ पनि छैन। तपाईँकोमा सेवा लिन आउँदाखेरि गाडी कहाँ राख्ने, त्यहाँ राख्नु पऱ्यो, बाहिर राख्नु पऱ्यो। तपाईँकोमा सेवा लिन आउँदाखेरि गाडी बाहिर राख्नु पऱ्यो। अब सरकारी काम त्यस्तै हो, बिहानदेखि बेलुकासम्म लाग्छ। अब राम्रै रकम तिर्नु पऱ्यो, जानु पऱ्यो। अब महानगरपालिकामा त शुल्क तिर्न आउने हो नर्मल्ली, होइन? यहाँ त शुल्कै तिर्न आउँछ मान्छे नर्मल्ली। त्यो सवारी साधनको चाहिँ अर्को बढेमानको शुल्क तिरेर जानुपर्छ। हाम्रो सेवा प्रवाह त त्यही नै हो। फेरि घन्टो लागिहाल्छ हामीलाई, यता मिलेन त्यता मिलेन, यता जाउँ घन्टै लागिहाल्छ। वैज्ञानिक भएन सर। अब त्यो निष्कर्ष मैले निकाल्न मिलेन। हाम्रो चाहिँ तर्कमा हामी अडानमा छौँ। हामीले चाहिँ सडकमा कुनै गाडीले होल्ड नगरोस् भन्ने हिसाबले ल्याएको, डिस्करेज गर्ने हिसाबले ल्याएको हो। तपाईँले भनेको विषय होला, कुनै कार्यालयमा जथा हाम्रै नगरपालिकामा पार्किङ छैन, म त्यो स्वीकार गर्छु। नगरपालिकामा आधा घन्टा या 1 घन्टाभित्रै कतिपय सेवा नपाइएला, केही घन्टा लाग्न सक्ला, म त्यो पनि स्वीकार गर्छु। तर के छ भने हामीले पार्किङको विषयमा ल्याएको नीति चाहिँ सडकमा लामो समय गाडीहरू नबस्दिउन्, उनीहरू आफ्नो काम सकेपछि त्यो ठाउँ चाहिँ खाली गरेर जाउन् भन्ने हिसाबले नै हो। किसिमको जरिवाना जस्तो बस्यो भने चाहिँ हामी जरिवाना नभनौँ, यसलाई डिस्करेज गर्न खोजेको। ठुला बिल्डिङहरूले नेसेसरी अन्डरग्राउन्ड पार्किङ राख्नुपर्ने भन्ने खालको व्यवस्था सायद महानगरपालिकाले पहिल्यैदेखि गरेको थियो। त्यो इम्प्लिमेन्ट भएको छ भनेर सायद महानगरपालिका ढुक्कसँग बसेको होला, कागजमा त्यही देखिएला। बिल्डिङ हेर्दाखेरि बिल्डिङ बनाएको छ, अन्डरग्राउन्ड हेर्दाखेरि अन्डरग्राउन्ड पार्किङ छ, पार्किङ पनि देखिन्छ कागजमा। प्र्याक्टिकल त्यहाँ पसलहरू सञ्चालन गरेर बसिरहेछन्, त्यहाँ रेस्टुरेन्टहरू सञ्चालन गरेर बसिरहेछन्। अनि पार्किङ पाउनै समस्या छ। पार्किङ कहाँ गर्ने, कहाँ लगेर पार्किङ गर्ने, यो पो समस्या छ त पोखरामा त। कम्तीमा उनीहरूले त्यहाँ एउटा स्पेस भएको भए एउटा अल्टरनेटिभ त हुन्थ्यो, कम्तीमा एउटा स्पेस त त्यहाँ क्रिएट हुन्थ्यो। त्यति पनि इम्प्लिमेन्ट गर्न चाहिँ महानगरपालिका निजी क्षेत्रसँग डराउने, ती व्यवसायीहरूसँग, ती ठुला बिल्डिङवाला, ती धनाढ्यहरूसँग चाहिँ महानगरपालिका डराउने अनि सर्वसाधारणसँग चाहिँ यसरी उर्दी जारी गर्ने कुरा वैज्ञानिक हुन्छ सर। म तपाईँलाई धन्यवाद दिन चाहन्छु। नगरपालिकाबाट अन्डरग्राउन्ड पार्किङको स्वीकृति लिएर गएर त्यहाँ अन्डरग्राउन्ड पार्किङ गरिएको छैन र अरू प्रयोजनमा आएको छ भन्ने कुरा कार्यालयलाई थाहा थियो होला, अरू साथीहरूलाई थाहा थियो होला। मैले चाहिँ तपाईँले भनेरै थाहा पाएँ। यो कुरामा विश्वास गरिदिनु सर। यो कुरामा तपाईँलाई थाहा छैन भन्ने कुरामा विश्वास गरिदिनु। यो कुरा त बारम्बार सञ्चार माध्यमहरूले पनि उठाइरहेको आएको विषय हो। यो त जहाँ पनि जसलाई पनि जगजाहेर नै छ सर। यो त
ठिक छ, मलाई कन्टिन्यू गर्न दिनु। त्यसपछि चाहिँ बरु म के प्रतिबद्धता चाहिँ जनाउँछु भने अन्डरग्राउन्डमा चाहिँ अन्डरग्राउन्ड पार्किङ सहितको नक्सा पेश गर्ने, स्वीकृति लिने, घर बनाउने, अन्डरग्राउन्ड पार्किङ बनाउने, तर त्यहाँ अरू प्रयोजनको लागि चाहिँ ल्याएको छ भने त्यसलाई अनुगमन गर्ने चाहिँ म कमिटमेन्ट गर्छु। सर जस्तो अब अहिले पछिल्लो समयमा सोसल मिडिया यसो सर खोलेर हेऱ्यौँ भने पनि महानगरपालिकाको पार्किङको पछिल्लो निर्णय विवादित छ, नागरिकहरूले विरोध गरेका छन्। केही मानिसहरू त प्रदर्शनमा उत्रिएका छन्, तपाईँको झ्यालबाट देखिन्छ, तपाईँको चेयरबाट देखिन्छ। महानगरपालिका ब्याक हुँदैन, अब जे हो त्यही नै हो होइन त, पेलेरै जाने हो। पेलेर जाने शब्द मैले प्रयोग गर्दिनँ। म महानगरपालिकालाई यो निर्णय कार्यान्वयनमा सबैले आफ्नो ठाउँबाट सघाइदिन अनुरोध गर्दछु। हाम्रो चाहिँ आन्दोलनमा आएका चाहिँ साथीहरू समरी भनेको चाहिँ ठेक्का सम्झौता रद्द हुँदैन, यसमा पुनर्विचार हुँदैन, जे हो त्यही नै हो होइन त सर? अलि सटिकमा यो चाहिँ स्पष्ट। मेरो समरीमा त्यही हो। हामीले चाहिँ जो संस्थागत हिसाबले चाहिँ बस र ट्याक्सीको विषय छ, उहाँहरूलाई चाहिँ हामीले सम्बन्धित चाहिँ व्यवसायी साथीसँग राखेर मिलनबिन्दु खोज्ने प्रयत्न गरिरहेछौँ। त्यो मिल्ने लाइनमै अगाडि बढेको मैले बुझेको छु। जहाँसम्म चाहिँ यो कार र चाहिँ मोटरसाइकलको विषयलाई लिएर आन्दोलन नगरिदिन म आग्रह गर्छु, सबैले सघाइदिन अनुरोध गर्दछु। सर मेरो अन्तिम प्रश्न चाहिँ के भने प्रदर्शनकारीको कुरा सुन्ने हो भने चाहिँ महानगरपालिकाले उठाएको करको सदुपयोग भइरहेको छैन, महानगरपालिकाले हिनामिना गरिरहेछ। महानगरपालिकामा हिनामिना भएको रकमको तथ्य के हो भन्ने कुरा महानगरपालिकाले आफैले भनेको समय सीमामा पनि तथ्य सार्वजनिक गर्न सकिरहेको छैन। जब महानगरपालिकाले उठाएको शुल्क, राजस्व, कर हिनामिना गर्छ भने नागरिकले चाहिँ हरेक पटक बाध्य भन्न किन पर्ने महानगरपालिकालाई शुल्क तिर्नको लागि? महानगरपालिकाले शुल्क नतिर्ने, उसले हिनामिना गर्यो, नागरिकसँग शुल्क उठाएर महानगरपालिकाले हिनामिना गर्यो, महानगरपालिकालाई किन शुल्क तिर्ने? म यो प्रश्न प्रदर्शनकारीहरूले यो रूपमा नबुझ्दिन अनुरोध गर्दछु। सबैभन्दा पहिला यो चाहिँ महानगरपालिका यहाँका चाहिँ नागरिकहरूप्रति उत्तरदायी निकाय हो, यो सार्वजनिक निकाय हो। हामी फङ्सनल डेमोक्रेसीमा छौँ। यहाँको एक रुपियाँको हिसाब माग्ने अधिकार यहाँका नागरिकहरूलाई छ। नगरपालिकाले कुनै पनि रकम हिनामिना गरेको छैन। म यो यहाँहरूलाई आश्वस्त पार्न चाहन्छु। यदि हिनामिना भएको छ भने जसको गल्ती कमजोरीले हिनामिना भएको छ ती व्यक्तिहरू तपाईँको चाहिँ कानुनको कठाघरामा उभिनेछन्। त्यो मेरो लेभलबाट म आश्वासन दिलाउन चाहन्छु र यो कमिटमेन्ट हाम्रो मेयर साहबले पनि पटक पटक गर्नुभएको छ। अब मेरो अन्तिम गरेको विषय म स्पष्ट पारिदिइहाल्नु। तपाईँले सोध्न खोजेको विषय चाहिँ जुन हाम्रो लेखा परीक्षण रिपोर्टसँग जोडिएर अलिकति रकमको चाहिँ हाम्रो हिसाब मिलेन भन्ने आएको थियो, 1,73,00,000 जतिको। बोलेको समयमा त्यो विवरण दिन सक्नु भएन भन्नुभयो, हो त्यो हामी स्वीकार गर्छौँ। हामीले पहिला अफिसभित्र इन्टरनल हिसाबले चाहिँ छानबिन गर्नको लागि चाहिँ हामीले समिति बनाएका थियौँ, तर साथीहरूले सक्नु भएन। उहाँहरूको कार्यव्यस्तताको कारणले उहाँहरूले यो चाहिँ हामीले नसक्ने भइयो, यसलाई चाहिँ आउटसोर्सिङै गर्नु पऱ्यो भनेको हुनाले अहिले हामीले एउटा चार्टर्ड एकाउन्टेन्ट संस्थालाई तपाईँहरूले चाहिँ हिसाब रिकन्सिलिएसनको हिसाबहरू हेरिदिनुहोस्, यो 1,73,00,000 हिसाब के कारणले नमिलेको हो। हामीले थर्ड पार्टी चाहिँ तपाईँको लगाएका छौँ, यसलाई तपाईँले चाहिँ फोरेन्सिक अडिट भइरहेछ भनेर भन्न सक्नुहुन्छ। समय लाग्यो, त्यसको लागि म माफी चाहन्छु। बोलेको समयमा हामीले रिपोर्ट दिन सकेनौँ, तर नगरपालिकाले यो एजेन्डा छोडेको छैन। मेरो लेभलबाट यो एजेन्डा छोडिँदैन भन्ने प्रतिबद्धता पनि म यहाँको मिडिया मार्फत दिन चाहन्छु। माफी चाहन्छु, एउटा प्रश्न छुटेछ। महानगरपालिकाले पार्किङ शुल्क जुन सवारी साधनसँग जसरी उठाउने भनेर निर्णय कार्यान्वयन अहिलेको समयमा गरिरहेको छ, त्यसलाई हेर्दाखेरि 2 वर्षको 3 करोड समथिङ लाख रुपियाँ भनेको चाहिँ साह्रै नै सस्तो पैसा हो। कुनै निजी कम्पनी एउटा व्यक्तिलाई पोस्नको लागि 25-30 करोड रुपियाँ उठ्ने ठाउँमा महानगरपालिकाले अत्यन्त सस्तोमा ठेक्का सम्झौता गर्यो भन्ने छ। यसमा मैले के कमेन्ट गरौँ र? हामीले बढाबढी गरेको हो। व्यक्तिहरू चाहिँ प्रतिस्पर्धात्मक हिसाबले बढी रकम कबल गर्न स्वतन्त्र नै थिए। म त साउनमा आएँ, यहाँहरूलाई थाहा नै होला, यो चाहिँ तेस्रोचोटि ठेक्का लगाएको मैले बुझिरहेको छु। दोस्रोचोटि 2 चोटिसम्मको ठेक्का चाहिँ यिनै केही कारणहरूले गर्दा रद्द भएर तेस्रोचोटि हामीले चाहिँ सायद ठेक्का नलाएर चाहिँ त्यसपछि चाहिँ तेस्रोचोटि रकम घटाएर ठेक्का लगाएको देखिन्छ। त्यस्तो थियो 20-25 करोडको कारोबार हुन्थ्यो भने त पहिलो दोस्रोचोटि किन मान्छेले ठेक्का हालेनन् होइन? व्यवसाय गर्ने साथीहरूले पनि हिसाब किताबै गरेर चाहिँ प्रतिस्पर्धामा जाने कि नजाने निर्णय गरे होलान्। त्यो कारणले गर्दा हामीले कसैलाई फेभर गरे जस्तो लाग्दैन। त्यो विषयमा चाहिँ यदि त्यस्तो डाउट छ भने यहाँका नागरिकहरूलाई म यही चाहिँ यहाँको मिडिया मार्फत नै हाम्रो संवैधानिक अङ्ग छ जसले चाहिँ हाम्रो इन्टिग्रिटीको, जसले हाम्रो काम कारबाहीको चाहिँ अनुसन्धान गर्छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई यदि हामीले पार्किङको ठेक्का लाउँदा अनियमितता गरेका छौँ भने छानबिन गरिदिन अनुरोध गर्छु। अब कार्यक्रमको अर्को विषय, नेत्र विक्रमचन्द विप्लवले नेतृत्व गरेको पार्टीका म्याग्दी जिल्लाका एकजना नेता जो पर्वत जिल्लाको कारागारमा जेल जीवन बिताइरहेका थिए, उनको उपचारको क्रममा अस्पतालमा निधन भएको भनेर भनिएको छ। तर यसलाई मान्न उनका परिवारजन, आफन्त र उनी आबद्ध पार्टी, विप्लव नेतृत्वको पार्टी तयार छैन। विप्लव आफैले विज्ञप्ति जारी गरेको देखिएको छ। धौलागिरी त आज बन्दकै आह्वान गरियो, आफन्तहरूले सब बुझ्न मानिरहेका छैनन्। कारागारका प्रमुखहरूसँग, कास्की कारागार र पर्वत कारागारका प्रमुखहरूसँग, हाकिम साहबहरूसँग हामीले जवाफ लिएका छौँ। त्योभन्दा अगाडि पीडितका परिवारका सदस्यहरूका केही कुराहरू राखौँ। यो सामग्री हेर्नुहोस्। दर्शक, पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा छौँ हामी। पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा विगत 4 दिनदेखि एउटा शव उठ्न सकिरहेको छैन। खास गरी पर्वतको कारागारले यस प्रकरणमा गम्भीर लापरवाही गरेको, मनपरी गरेको र त्यही लापरवाहीका कारण
जगेन्द्रको ज्यान गएको परिवारजनको आरोप छ। छोराहरू यहाँ हुनुहुन्छ, 2जना छोराहरू हुनुहुन्छ, पर्वतमा कारागारमा हुनुहुन्थ्यो होइन? हजुर सर। के मुद्दा थियो उहाँको? उहाँको अभद्र व्यवहारको मुद्दामा कारागार पठाइएको थियो उहाँलाई? हजुर सर। पटक पटक कारागार बस्दै आउनु भएको थियो हो सर। त्यहाँभन्दा अगाडि पनि धेरै पटक पक्राउ परिसक्नु भएको छ, त्यही अभद्र व्यवहारमा मुद्दा चलाइरहेको छ। हजुर हजुर। गाउँतिर बस्दै थिएँ अनि मम्मीको डेथ भयो। डेथ भएपछि म अहिले तल घरमै बस्छु सर। भन्नाले मम्मीको यहाँभन्दा अगाडि 3 महिना मात्रै भयो मम्मीको? 2 महिना अगाडि भयो सर। हजुर 2 महिना अगाडि यस्तै अब यही तनावले अब बुवाको अब त्यही अब हाम्रो सब चिजहरू अब खोसियो बुवाको तनावले गर्दाखेरि मम्मीलाई अब लाल पूर्जा शुद्ध अब रोकवा गरेर राखिदिनु भयो। 2 महिना मात्रै भयो मम्मी बितेको? 2 महिनापछि बुवा बित्नु भयो? हजुर 2 महिनापछि बुवालाई यस्तो भयो। अनि के भएछ भने सर यसमा बुवालाई उहाँको अब पर्वत कारागारबाट पर्वतको जेलरहरू हुनुहुन्छ होला, उहाँको सिडिओहरू हुनुहुन्छ होला, उहाँहरूले चाहिँ बुवालाई यस्तो भयो भनेर इमर्जेन्सी खबर भएन, यस्तो डेन्जर खालको रोगले भेट्यो बुवालाई भनेर हामीलाई इन्फर्म भएन। मेन बिरामी भएपछि त रिफर गर्ने त मान्छेलाई त एउटा हस्पिटलमा होला नि त बिरामी भइसकेपछि त। उहाँहरूले चाहिँ कसरी रिफर गर्नुभएछ भने पर्वतबाट कास्की जिल्लाको कारागारमा लगेर उहाँको अब सरुवाको प्रोसेस गर्नुभएको? हजुर सरुवा गरेर उहाँ पनि लगेको रहेछ सर। उहाँ कारागारमा लगेर छ? कारागारमा लगिसकेपछि अनि चाहिँ उहाँलाई यहाँ लिएको रहेछ सर यहाँ। अनि डक्टरहरूले के भन्नुभयो भने उहाँ चाहिँ बाँच्नुहुन्थ्यो, एक पुरै राम्रै थियो र हामीलाई पुलिस प्रशासन अनि उहाँहरूबाट अपरेसन गर्ने अनुमति नभएको कारण उहाँ चाहिँ यस्तो बित्नुभयो भनेर डक्टरहरूले भन्नुभयो सर। भन्नाले अपरेसन समयमा भएको भए चाहिँ उहाँलाई अब केही समस्या हुन्थ्यो होला तर बचाउन सकिन्थ्यो भन्ने चाहिँ यहाँको डक्टरहरूले तपाईँलाई भन्नुभएको हो? हजुर सर उहाँलाई चाहिँ बचाउन सकिन्थ्यो भन्नुभएको यहाँको डक्टरहरूले। पर्वतको प्रहरीहरूले उहाँहरूले चाहिँ हामीलाई यो माथिबाट अर्डर आउनुपर्छ, हामीले आफ्नो गोजीबाट पैसा हालेर औषधि ल्याउन सक्दैनौँ भाइ, हामीलाई अर्डर छैन भनेर पछि हामी आएपछि पनि हामीलाई विभिन्न खालको औषधि लिन जाऊ भन्ने प्रहरीहरूले बिल ठम्याइदिएर हामीलाई उस गरेर त्यसरी भएको छ। रिफर गरेपछि अस्पतालबाट सिधै अर्को अस्पतालमा ल्याउनुको सट्टा कारागार सरुवा गर्नतिर लाग्यो, त्यहाँ समय खर्च गर्यो भन्ने कुरा हो? हजुर सर। अनि त्यहाँ समय खर्च पनि भयो सर। उहाँलाई अब त्यस्तै राजनीतिक नियतले उहाँलाई अब सिद्ध्याउने नीति हो कि त्यो खास उहाँहरूको सिद्ध्याउने अब बाहिरी अब मानसिक टर्चर अन्य केही टर्चरहरू दिएर त्यस्ता भयो कि सर। अब थेट हामी आउँदा अब बिरामी डेथ भइसकेछ सर, त्यही भेन्टिलेटर हालेर राखेको छ अनि त्यत्तिकैमा अब तपाईँको बुवा बुझ लगेर जाऊ भन्नुहुन्छ उहाँहरू। अब छिटो गर्नुहोस् भन्नुहुन्छ, हामीलाई के हो बुझ्न सकेको छैन सर। विप्लवको नेता भएको हिसाबले मलाई सिद्ध्याउन खोजियो भन्ने लाग्यो हो? एउटा आस्था राख्दैमा व्यक्तिलाई त्यसरी मार्ने नियत हो कि भनेर यो चाहिँ के हो स्पष्टीकरण अब कसरी हुन्छ बट्टा लगाइदिनु पर्यो भनेर। यहाँलाई चाहिँ सुरुमा जानकारी भएन उहाँ चाहिँ बिरामी हुनुभएको छ, उहाँ ढल्नुभयो भन्ने हिसाबको सुरुमा जानकारी भएन यहाँहरूलाई? तपाईँको ठिक 4 बजेतिर चाहिँ 24 गतेको बेलुका भएको छ मलाई सर। उहाँले के भन्नुभयो भने तपाईँको बाबा चाहिँ बिरामी हुनुभएको छ, अब नजिक हुनुहुन्छ भने आइहाल्नुहोस्, नभएपछि अब भोलि आउनुहोस् भन्नुभयो म्याडमले होइन। अनि त्यहाँबाट बिहान 7 बजे फोन गर्नुभयो म्याडमले। तत्कालै आउनु भएन? त्यति बेला समय चाहिँ छैन सर। अब त्यति बेला चाहिँ म 4 साढे 4 बजे अब सबै अब पैसा नि हुनु पऱ्यो, अब पैसा खोज्नु पऱ्यो, त्यही भएर म तत्काल आउनु पाएन। र फेरि उहाँले के भन्नुभयो भनेपछि हुन्छ बिहान आए नि हुन्छ। सिरियस छैन भन्ने खालको कुरा गर्नुभयो कि के भन्नाले बिहान पनि आयो हुन्छ भने? उहाँले त त्यति धेरै जटिल खालको समस्या रहेछ। ठिक छ नआत्तेर आउनुहोस्, ढुक्क भएर आउनुहोस्, बिस्तारै आउनुहोस् भनेर भन्नुभयो क्या उहाँले। अनि त्यो अब त्यस्तो अपरेसन गरिहाल्न पर्ने चाहिँ बिरामीलाई चाहिँ तपाईँको हामीले चाहिँ जे हो त्यही खबर चाहिँ दिएको भए त अघिल्लो दिन नै आउन सकिन्थ्यो, त्यो राति नै आउन सकिन्थ्यो तपाईँको। अब यताउता गरेर कसरी हुन्छ आउने प्रक्रिया त हुन्थ्यो नि त तपाईँको। उहाँले चाहिँ अब एकदम सजिलो तरिकाले अनि बल्ल थाहा भयो डक्टरले मलाई भन्नुभयो 4 बजे अपरेसन हुन्छ, उहाँको लागि तपाईँ रेडी हुनुहोस्। लास्टमा चाहिँ के भयो? उहाँ आउने बेलासम्ममा ढिला भइसकेको थियो उहाँ आउन, डक्टरले के भन्नुभएको थियो? 4 बजे भनेको भान्जात लगभग 4 बजे गर्ने भन्ने भएको थियो। तपाईँ 11 बजेदेखि 11:30 बजेदेखि अस्पतालमा हुनुहुन्छ। अपरेसनको तयारी पनि भयो, तपाईँले औषधिहरू उपकरणहरू पनि किनेर सब रेडी गर्छु मैले, सब रेडी गर्छु। कहाँनिर समस्या भयो अपरेसनलाई? आउनु भान्जाहरू आउनु ढिलो भयो अनि मैले साइन गरेर हुन्छ कि हुन्न भन्दाखेरि डक्टरले के भन्नु फेरि तपाईँले भेन्टिलेटरको लागि गर्नु मिल्छ तर उहाँको 60 र 40 को कुरा छ, 60 गइसकेको र 40 बचेको इनकेस उहाँ बित्नुभयो भने तपाईँ फस्नुहुन्छ भन्नुभयो। त्यो अवस्था मैले गर्नु कुरा आएन। तपाईँ आफै आउन ढिलो भएर यो दुर्घटना भएको जस्तो देखिँदैन र यसरी त? स्पष्ट तरिकाले जानकारी त्यत्रो बिरामीलाई चाहिँ भनिदिनु पर्ने नि त उहाँहरूले त भन्नुभएको छैन नि त। यति ऊ चाहिँ अपरेसन गर्नुपर्छ भनेर भन्नुभएको छैन नि त उहाँहरूले त।
बिस्तारै आए नि हुन्छ। भन्नु त गलत हो नि। 2 बजे 2:30 बजे 3 बजे लगभग बागलुङ छु तपाईँको। म कसरी आउन सक्छु त बागलुङ भएको मान्छे 2:30 बजे 3 बजे भएको मान्छे। अनि त कारागार सरुवाको कुरा अलि स्पष्ट भन्नुहोस् त के हो त कारागार सरुवाको कुरा चाहिँ? बिरामी भएको मान्छेलाई त हस्पिटलमा ल्याउने पछाडि उपचार गरेर पहिला उपचार अनि पछाडि सरुवा होला नि सर। बिरामीलाई चाहिँ हस्पिटलमा लिने होला न कारागारमा लग्ने काम भएको छ सर। अब यो त पर्वतको अस्पतालबाट सुरुमा यहाँ अस्पतालमा नल्याइकन कास्की कारागारमा लगिया छ। हजुर सर। कास्की कारागारमा पठाएको भन्ने यो चाहिँ प्रमाण हामीसँग चाहिँ यही हो सर। अनि उहाँहरूले अब बिच बाटोमा झुलाउँदै उहाँलाई अब एउटा किरा फट्याङ्ग्रा जस्तो भेडा बाख्रा जस्तो ठुन्ने निकाल्ने अनि धरौटीतिर यो निकालो त्यस्तो गर्दै लास्टमा उहाँहरूको घर परिवारको पैसा तिर्न नसक्ने अवस्था भइसकेपछि 1,18,000 फेरि धरौटी टोको उहाँको लाल पूजा लिएर त्यहाँ अदालतमा राखेर मालपोतमा अहिले रोका गरेको छ। र त्यस्तै पटक त्यस्तै गर्ने कारणले गर्दा भाउजूको पनि अब त्यस्तै विविध टेन्सनले गर्दा भाउजू पनि अहिले 2 महिना भएको छ। भाउजू बित्नुभयो। राजनीतिक आस्थाकै कारणले उहाँमा चाहिँ यस्तो लापरवाही हो कि भन्ने चाहिँ हामीलाई पनि बाहिरबाट लागेको हो। 24 घण्टाभित्र उपचार हुने समय प्रशस्त थियो, त्यो हुन्थ्यो भन्ने चाहिँ डाक्टरहरूको त्यो चाहिँ प्रतिक्रिया छ। हामीसँग कास्की कारागारका प्रमुख जेलर केशव लामिछाने हुनुहुन्छ। सर नमस्ते, स्वागत छ। धन्यवाद। जो व्यक्तिको विषयमा जो मृतकको विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ, उहाँलाई पर्वतको अस्पतालले पोखरा रिफर गरिसके पछाडि सिधै पोखराको अस्पतालमा क्षेत्रीय अस्पतालमा नलइकन कारागारतिर ल्याएर यता झुलाएर राखिएछ। यो चाहिँ के हो सर? यो झुलाएर राखिएको अवस्था होइन। अब एउटा जिल्लाबाट अर्को जिल्लामा थुनुवा कैदीबन्दी उपचारको लागि लैजाँदाखेरि जुन जिल्लामा उपचारको लागि लैजाने हो त्यो कारागारसँग समन्वय गरियो भने उपचारमा सहजता होला भन्ने हिसाबले उहाँहरूले चाहिँ हामी यस्तै आउँदैछौँ, हजुरहरूले सहयोग समन्वय गरिदिनु पर्यो भन्ने भएको हुनाले चाहिँ उहाँहरूले अनुरोध गर्नुभयो। त्यसपछि उहाँहरू आइसकेपछि हाम्रो कार्यालय सहयोगीले त्यहाँको त्यो अस्पतालको कार्य वातावरण बढी भिजेको बुझेको हुनाले उहाँहरू आइसकेपछि उहाँहरूसँगैको कर्मचारीसँगै हाम्रो कार्यालय सहयोगी अस्पताल गएको अवस्था छ। उहाँलाई चाहिँ के तपाईँको कार्यालय सहयोगी लिनको लागि यहाँसम्म आएको हो, गेटसम्म आएको अवस्था हो बिरामीसहित? उहाँहरूको बिरामीको अवस्था सामान्य भएको अवस्थामा चाहिँ हामी बुझ्ने थियौँ। यहाँ हाम्रो कारागार गेटमा आएको हो कि होइन, गेटमा ल्याइएको हो कि होइन बिरामीलाई? सहयोग समन्वय गरिदिनको लागि अनुरोध गर्नको लागि हाम्रो कार्यालय सहयोगी सँगै जान्नको लागि उहाँहरूले सहयोग माग्नु भएको हो। ढिलो भएको हो त्यहाँ चाहिँ? ढिलो भएको भन्ने पक्षमा म छैन। अब उहाँहरूकोले त्यसको बिरामीको अवस्था उहाँहरूले मूल्याङ्कन गरेर नै गर्नुभएको होला सायद। ठिक छ, यो प्रश्न हामी पर्वत कारागारसँग गरौँला। तर अर्को एउटा प्रश्न के छ भने जुन अपरेसन हुनुपर्ने थियो त्यो अपरेसन हुन सकेन। त्यो अपरेसन यदि भएको भए, त्यो अपरेसन सफल भएको भए उहाँ कम्तीमा बाँच्ने सम्भावना थियो भन्ने आशय चिकित्सकहरूले समेत व्यक्त गरेका छन्। उहाँ भनेको राज्यले नियन्त्रणमा लिएको, राज्यले जिम्मामा लिएको व्यक्ति हो। राज्यले जिम्मामा लिएको व्यक्तिको सम्पूर्ण दायित्व राज्यले वहन गर्नु पर्यो कि परेन? उहाँको अपरेसन किन नगर्या? अपरेसन गर्नको लागि हाम्रो कारागार प्रशासनले औषधि उपचार आर्थिक जोगको लागि हामी सबै प्रयत्न गरेका थियौँ। अपरेसनको लागि हामीले नगर्नुहोस् भनेर त भनेको अवस्था त होइन। अब किन अपरेसन भएन, हामी हाम्रो जिम्मामा आइसकेपछि हामी जिम्मा लिन तयार थियौँ। तपाईँको जिम्मामा आइसकेपछि जिम्मा लिन तयार हुनुहुन्थ्यो, अपरेसन किन भएन भन्ने कुराको जानकारी तपाईँलाई छैन? अपरेसन उहाँको आफन्त आइ नपुगिसकेको हुनाले हाम कारागार प्रशासनको मात्रै जिम्मामा उहाँहरूले अपरेसन गर्न नमान्नु भएको पो हो कि? अब यो विषयलाई लिएर उहाँहरू मानवाधिकार आयोग, विभिन्न सञ्चार माध्यमहरू लगायत सिडिओ कार्यालय थुप्रै ठाउँमा धाइरहनु भएको छ। अब आज सुनियो हिजो नेत्रविक्रम चन्दले विज्ञप्ति निकाल्नु भएको छ, उहाँको पार्टीको ब्युरोले विज्ञप्ति निकालेको छ धौलागिरीको। आज त बन्द आह्वान गरिएको छ र यहाँहरूमाथि गम्भीर आरोप छ। यहाँहरूले राजनीतिक आस्थाको हिसाबले विप्लव नेतृत्वको पार्टीको नेता भएको कारणले गर्दाखेरि हेलचक्राइ गरेर ढिलासुस्ती गरेर यो जाओस् भन्ने आशयले मृत्युको मुखमा लखेडिदिनु भयो, मृत्युको मुखमा पुर्याइदिनु भयो भन्ने सङ्गीन आरोप पीडित पक्षको छ। सर, यो आरोप बिल्कुल यो आरोपको एकदम
म पक्षमा छैन। यो आरोप निराधार छ। आज कास्की कारागारमा चाहिँ 922 जना कैदीबन्दी हुनुहुन्छ। 922 जना कैदीबन्दी कुन राजनीतिक आस्थाको हुनुहुन्छ, उहाँहरूको पारिवारिक अवस्था के हो हामीलाई थाहा हुँदैन। अदालतको आदेशले हामी कारागारभित्र राख्छौँ। अदालतको आदेशले नै कारागारबाट मुक्त गर्छौँ र बिरामी हुनुभयो भने हामी चाहिँ उहाँहरूलाई उपचार गर्ने हाम्रो दायित्व हुन्छ। संलग्न मिसिलमा पनि उहाँ यो पार्टीको हो, यो राजनीतिक आस्थाको हो भनेर लेखिएको छैन र कसैले पनि मलाई यो पार्टीको हो भनेर कसैले पनि भनेको छैन र सोही कारणले गर्दाखेरि यो उहाँले लगाएको आरोप निराधार छ। हस्, तपाईँको यो समय र समाजको लागि म धेरै धन्यवाद दिन चाहन्छु। दर्शक, बाँकी प्रश्न हामी पर्वत कारागारका प्रमुखसँग गर्नुपर्नेछ। खास गरी पीडित पक्षले पर्वतको कारागारसँग धेरै असन्तुष्टि, गुनासा र प्रश्नहरू तेर्साएका छन्। 12 बजे यदि उहाँ कारागारमा ढलेको हो भने, प्रेसरले हानेर ढलेको हो भने 3 बजे इन्ट्री भएको भन्ने देखिएको भन्ने कुरा बुझ्नमा आएको छ। मतलब पर्वतको कारागारबाट पर्वतको अस्पतालमा जानको लागि 3 घन्टा किन लाग्यो, पहिलो प्रश्न लगायतका थुप्रै प्रश्नहरू छन् जो पर्वत कारागारका प्रमुखसँग बुझ्नुपर्नेछ। पर्वत कारागारलाई सोधौँ। उठेका प्रश्नहरूको जवाफ लिनको लागि यति बेला हामीसँग हुनुहुन्छ पर्वत कारागारको कारागार प्रमुख शिला श्रेष्ठ। शिला म्याम, नमस्ते, स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। थोरै चर्को बोलिदिनु होला। सबैभन्दा पहिला म पीडित पक्षले, आफन्तजनहरूले, परिवारजनहरूले कारागार पर्वतमाथि उठाएका प्रश्नहरूको तपाईँसँग जवाफ लिन चाहन्छु। सबैभन्दा पहिला 12 बजे जगेन्द्र पुन त्यो सुरुको दिनमा ढल्नु भएको रहेछ कारागारमा। कारागारबाट 3 बजेसम्म उहाँलाई पर्वतकै अस्पतालमा पनि नपुर्याइकन 3 घन्टा त्यहाँ किन राखियो म्याम, मान्छे ढलेको मान्छेलाई? हस्पिटल नपुर्याइकन भन्नुभएको सर? हजुर, तुरुन्तै हामीले त्यहाँ ढलेपछि स्ट्रेचर अझ त्यो के अरे भ्यान पनि मगायो, प्रहरीको भ्यान मगाएर हामीले के अरे पर्वत अस्पताल त्यहाँ पुऱ्याएका छौँ। त्यो 3:30 बजे नपुऱ्याएको भन्ने होइन। त्यो उहाँ ढल्नु भएको कति बजे? 12 बजे हो? 12:30 को बिच। ल ठिक छ, 12 साढे 12 को बिचमा उहाँ ढल्नु भयो। तर मलाई प्राप्त जानकारी अनुसार 3 बजे इन्ट्री भएको अस्पतालमा, 3 बजे इन्ट्री भएको त्यो टिकटमा टाइम चाहिँ 3 बजे इन्ट्री भएको देखिएको भन्ने मलाई जानकारी छ। यदि त्यस्तो होइन भने, त्यहाँभन्दा अगाडि नै इन्ट्री गरिएको हो भने अस्पताल प्रशासनसँग प्रमाणित गरेको कुनै तपाईँले यसको जवाफ दिनको लागि पेश गर्न चाहनुहुन्छ भने त्यो पेश गर्नु होला। तपाईँले यसलाई स्वीकार गर्नु भएन। तर मलाई जानकारी छ 3 बजे अस्पतालमा 3 बजे मात्र इन्ट्री भएको छ भन्ने। त्यो क्वेसन भन्नु त के अरे त्यहाँ हामी चाहिँ के अरे त्यो टिकटमा कतिको छ अरे? टिकटमा 3 बजेको इन्ट्री छ भन्ने मलाई जानकारी छ। 3 बजेको इन्ट्री हैन? हजुर हजुर हामी गरौँला नि। अस्पतालसँग बुझ्नुहुन्छ, हेर्नुहुन्छ? हजुर। ल, अब मलाई अर्को कुरा भनिदिनुहोस्। पर्वत अस्पतालले जब तपाईँहरूले पर्वत अस्पतालमा पुर्याउनु भयो जगेन्द्र पुनलाई, पर्वत अस्पतालमा पुर्याइसके पछाडि पर्वत अस्पतालले केही प्रारम्भिक अध्ययन गरे होला। त्यसपछि यहाँ उपचार सम्भव छैन, पोखराको पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा रिफर गर्यो। रिफर गरिसके पछाडि तपाईँले सिधै पश्चिमाञ्चल क्षेत्रीय अस्पताल पोखरामा नल्याइकन फेरि त्यहाँ के कागजपत्रको झमेला गरेर बिरामीलाई त्यहाँ कुराएर अनि अस्पताल पोखरा ल्याइसके पछाडि पनि सिधै अस्पताल नपुर्याइकन कास्कीको कारागारमा पुर्याउनु भयो म्याम? त्यो होइन सर, त्यो होइन है। हामीले चाहिँ तुरुन्तै के अरे एम्बुलेन्स मगाएर अनि के अरे गण्डकी हस्पिटल चाहिँ पुऱ्याएका हौँ। तपाईँले कारागारमा लानु भएको होइन? कागजपत्रको चाहिँ हामीले त्यो झमेला गरेनौँ। म्याम एउटा कुरा तपाईँले, ल ठिक छ, कागजपत्रको झमेला गर्नु भएन। तपाईँले पश्चिमाञ्चल अस्पताल पुर्याउनु भन्दा पहिला कास्कीको कारागारको गेटमा पुर्याउनु भएको हो कि होइन? त्यो होइन। कास्कीको कारागारको प्रमुखको भनाइ म सुनाउन सक्छु तपाईँलाई। कास्की कारागारको गेटमा पुर्याएर त्यहाँ राखेर त्यसपछि मात्रै पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा लगिएको छ म्याम। म्याम सुन्दै हुनुहुन्छ मलाई? हजुर। कास्कीको कारागारको गेटमा किन पुर्याइयो राति त्यस्तो सिकिस्त बिरामीलाई अस्पताल नलगिकन भन्ने मेरो प्रश्न म्याम। हजुर, होइन पुराको होइन। त्यो के हामी चाहिँ गण्डकी हस्पिटल नै लगेका हौँ। कास्कीको कारागार प्रमुखले यहाँबाट पनि कार्यालय सहयोगीहरू को लगेर अनि त्यसपछि अस्पतालमा लगिएको भन्ने कुराको रेकर्ड हामीसँग छ म्याम। अब के गर्ने? त्यो चाहिँ होइन सर। अब तपाईँ होइन भन्नुहुन्छ, कास्की कारागारको गेटमा आएको कुरा सत्य हो भनेर भर्खरै कुरा गरिरहेको छु म केशव लामिछानेसँग। हजुर। तपाईँ होइन नै भन्नुहुन्छ?
सेला म्याम तपाईँ होइन नै भन्नुहुन्छ? हजुर हजुर। ल एनिवे मेरो अर्को तेस्रो प्रश्न के छ भने उहाँ चाहिँ विद्रोही विप्लव नेतृत्वको पार्टीको एउटा जिम्मेवार नेता हुनुहुँदछ म्याग्दी जिल्लाको। अब विप्लव नेतृत्वको माओवादीलाई राज्यले हेर्ने एउटा दृष्टिकोण छ, नेता कार्यकर्ताहरूलाई देख्ने बित्तिकै पक्राउ गर्ने, मुद्दा लगाउने, कारागार चलान गर्ने गरिरहेछ। यो सबैलाई जानकारी भएकै कुरा हो। अब परिवारजनको आपत्ति, परिवारजनको शङ्का अथवा परिवारजनको तपाईँहरूमाथि गम्भीर आरोप के छ भने विप्लव नेतृत्वको पार्टीको नेता कार्यकर्ता भएकै कारणले तपाईँहरूले नियतवश मृत्युको मुखमा पुर्याउनु भयो भन्ने तपाईँप्रति गम्भीर आरोप छ म्याम। हामीलाई चाहिँ त्यो राजनीतिपट्टि केही पनि छैन। हजुर बुझ्नुभयो? त्यो दाइ चाहिँ के हो कसो मलाई केही पनि थाहा छैन। हामीलाई त अब अदालतबाट राखिदेऊ भनेको भएर त्यो हिसाबले हामीले चाहिँ त्यहाँ राखेका हौँ। त्यो हामीलाई राजनीतिपट्टि केही पनि हामीलाई चाहिँ त्यो जालझेल गरेर त्यसो गर्यो भन्नु चाहिँ एकदम गलत हो है। छोराले हामीसँग चाहिँ के भन्नुभएको छ भने तपाईँले सही सूचना सही समयमा दिनु भएन। तपाईँ ठिकै छ अहिले आउन सक्नु भएन भने भोलि आउनुहोस्, ठिकै छ नआत्तिकिन आउनुहोस् भनिसके पछाडि मैले बुवाको अवस्था सामान्य रहेछ, त्यस्तो आत्तिनुपर्ने रहेनछ भन्ने सोचेँ। त्यस कारणले म आत्तिएर आइनँ। सामान्य नै अवस्था हो भने त्यति धेरै आत्तिनुपर्ने जरुरी पनि भएन। मलाई भनिदिनु पर्थ्यो नि खास भएको के थियो भन्ने कुरा। उहाँले मलाई किन भन्नु भएन भन्ने तपाईँमाथि आरोप छ। त्यो अघिल्लो दिन चाहिँ मैले के भने अब बुवा चाहिँ ढल्नुभयो भाइ भनेर त्यो भने अनि यहाँबाट रिफर गरेर पोखरा लग्दैछौँ है हामीले चाहिँ त्यो अघिल्लो दिनको कुरा भएन। भोलिपल्ट चाहिँ मैले के भनेको छु नि आइसियुमा छ ल। मेरो कर्मचारीले साँझ भन्नुभयो हामीले आइसियुमा छ भनेर भनेपछि मैले 7 बजेतिर उहाँलाई त्यही भन्दाखेरि आइसियुमा छ बुवा के अरे भाइ भनेर भन्दाखेरि ल म हिँड्न लागेँ भनेर भन्नुभएको कि भाइले। म्याम अब यहाँ केही विवाद जस्तो कुराहरू देखिए। अब ठिकै छ उहाँहरूले परिवारजनले सब बुझ्न मान्नु भएको छैन, यस घटनाको सत्य तथ्य छानबिन हुनुपर्छ भनेर माग गरिरहनु भएको छ। मानवाधिकारवादीकोमा जानुभएको छ, सिडिओहरूलाई भेट्नु भएको छ, मिडियाहरूसँग लौन समाचार सम्प्रेषण गरिदिनु पर्यो भनेर हारगुहार गरिरहनु भएको छ, विभिन्न ठाउँमा धाइरहनु भएको छ। अर्कोतर्फ विप्लव नेतृत्वको पार्टीले आज धौलागिरी बन्दको आह्वान गरेको छ। त्यो बन्द कति प्रभाव पर्यो परेन त्यो एउटा पाटो भयो, तर यही घटनासँग जोडेर हाम्रो पार्टीका नेतालाई नियोजित रूपमा मृत्युको मुखमा पुर्याइयो भनेर पार्टीले विरोध गरेको छ। यतिसम्म कि बन्दको आह्वान गरेको छ। नेत्रविक्रम चन्द विप्लव आफैले विज्ञप्ति निकालेको कुरा सार्वजनिक भएको छ। तपाईँलाई चाहिँ कस्तो लागिरहेछ त म्याम? त्यो त अब उहाँहरूले किन बन्द गर्नुभयो त्यो है अब उहाँहरूले जान्ने कुरा हो, तर त्यो हामी नियोजित तरिकाले चाहिँ गरेको होइन है। म्याम यो घटनाको छानबिन हुन जरुरी छ कि छैन? होइन अब के अरे छानबिन गर्नु त पर्यो नि। अब हामी जति बेला पनि अब के अरे पर्वतको जेलरलाई नै हजुरहरूले ल यो चाहिँ राजनीतिक हिसाबले चाहिँ नियत बस गर्यो भन्ने हुनुहुन्छ भने त त्यो त छानबिन त गर्नु पर्यो। म्याम हामीले भनेका छैन, यो परिवारजनले लगाएको आरोपको रूपमा तपाईँलाई प्रश्न गरिरहेका छौँ। हामीले टाइममै हस्पिटल पुऱ्याएका छौँ, त्यहाँबाट रिफर गर्दाको समयमै हामी चाहिँ एम्बुलेन्स बोलाएर हामीले चाहिँ गण्डकी हस्पिटल लगेका छौँ। भनेपछि हामीले चाहिँ त्यो त्यस्तो उहाँलाई चाहिँ पार्टी गरिया त्यहाँ भनेर हामीले चाहिँ केही पनि कन्जुसाइ गरेको छैन कि। म्याम ल ठिक छ। मलाई आफूलाई तपाईँसँग कुराकानी गर्दाखेरि आफूलाई चित्त बुझ्न नसकेको दुईवटा कुरा छ। हुन त मलाई चित्त बुझाउनुपर्छ भन्ने कुरा होइन, तर अलिकति बाजिएको कुरा चाहिँ के छ भने एउटा चाहिँ मेरो जानकारीमा भएसम्म 3 बजे मात्रै पर्वतको जिल्ला अस्पतालमा उहाँको इन्ट्री भएको छ। अब त्यो कुरा तपाईँले अस्पतालसँग भेरिफाई गर्नु होला एउटा कुरा। दोस्रो कुरा तपाईँले भन्नुभएको छ पर्वतबाट सिधै पश्चिमाञ्चल क्षेत्रीय अस्पताल पोखरामा लगिएको हो भनेर, तर कास्कीको कारागारको प्रमुख केशव लामिछानेले स्वीकार गर्नुभएको छ कि सुरुमा उहाँलाई कास्की कारागारको गेटमा ल्याइएको हो। त्यो चाहिँ के अरे अब यो कारागारमा त लगेको होइन। यो विषयमा पनि अर्को प्रश्न छ। यो दुईटा प्रश्नहरूको जवाफ चित्त बुझ्दो देखिएको छैन म्याम। यसमा तपाईँले पनि अध्ययन गर्नुपर्ने छ, आफ्ना कर्मचारीहरूसँग सोध्नुपर्ने छ भने सोध्नु होला। भोलि तपाईँलाई विभागबाट सोध्ने अथवा यो के हो भन्ने कुराको एउटा छानबिन हुनसक्छ। त्यसको लागि तपाईँ पनि आफ्नो हिसाबले तयारी गरेर बस्नुपर्ने होला। आफ्ना कर्मचारीहरूसँग सोधेर यो कुरा क्लियर गर्नु होला। म्यामलाई मैले यो अनुरोध गरेँ। जसपिन हामीसँग हुनुहुन्थ्यो पर्वत कारागारका प्रमुख शिला श्रेष्ठ
माथि जो परिवारजनको जुन खालको आरोपको आशय छ त्यसलाई आधारमा हामीले केही प्रश्नहरू गऱ्यौँ। उहाँले कुनै पनि हिसाबले कमी कमजोरी नभएको, लापरवाही नभएको, हेलचक्राइ नगरिएको भनेर दाबी गर्नुभएको छ र केही कुराहरू चाहिँ बाजिएको जस्तो देखिएको छ। यो विषयमा यदि छानबिन जरुरी छ भने अधिकार प्राप्त निकायबाट यसको सत्य तथ्य छानबिन भई यथार्थ विवरण, यथार्थ कुरा बाहिर ल्याओस् भन्ने हामी कामना गरौँ। छानबिनको कुरा एउटा भयो। अर्को महत्त्वपूर्ण कुरा चाहिँ कारागारहरूको अवस्था हाम्रो के छ भन्ने प्रश्न पनि यो प्रसङ्गले उठाएको छ होला। सम्भवतः कारागारहरूमा उपचारको कम्तीमा प्रारम्भिक उपचारको व्यवस्था हुन जरुरी छ। प्रदेशको राजधानी पोखरामा कम्तीमा कारागार अस्पतालको स्थापना गर्नुपर्ने जरुरी छ। कारागारमा रहेका कैदीबन्दीहरू, थुनुवाहरूलाई अरू सामान्य मानिसहरूले उपचार गर्ने ठाउँमा लगेर उपचार गर्नको लागि प्राविधिक हिसाबले अथवा सुरक्षाको हिसाबले पनि त्यो उचित हुँदैन। राज्यको यसतर्फ गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छौँ। गण्डकी सड्के आजको लागि यति नै। अबको हाम्रो अर्को हप्ताको कार्यक्रम हेर्न नभुल्नुहोला। गण्डकी टेलिभिजन हेर्दै गर्नुहोस्। म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।